सबैलाई ख्रीष्ट अभिवादन जय मसी। दर्शकबिन तपाईलाई स्वागत छ गोस्पेल अवेकनिङ युट्युब च्यानलमा। आज भने तपाईहरुको बीचमा हामी विशेष व्यक्तित्वहरूलाई निम्त्याएका छौं। उहाँहरू लगभग 3 दशकदेखि जीवनको उकाली ओह्राली र सुख दुःख पार गर्दै प्रभुको सेवामा निरन्तर लागिराख्नु भएको छ र आज हाम्रो बीचमा हुनुहुन्छ। आफ्ना जीवनका सम्पूर्ण कुराहरूलाई हामी बीचमा शेयर गर्नको निम्ति उहाँहरू हुनुहुन्छ आदरणीय पास्टर दशरथ श्रेष्ठज्यू र साथै उहाँकी श्रीमती आदरणीय रेखा श्रेष्ठज्यूलाई हामी स्वागत गर्छौं। जय मसी, स्वागत छ तपाईलाई। जय मसी। आरामै हुनुहुन्छ हजुर? आरामै छौं। सर्वप्रथम सबै कुरा हाम्रो भलाकुसारीका कुराहरू गर्नुभन्दा अगाडि म तपाईहरुको परिचय दर्शकबिनहरूलाई तपाईहरुले बताइदिनु भएको होस् भन्न चाहन्छु। हजुर, धन्यवाद। अनि मेरो नाम उच्चारण भइसकेको छ। फेरि पनि भन्नुपर्दा मेरो नाम दशरथ श्रेष्ठ हो। मेरो जन्म घर जिल्ला पाल्पा, बङ्नासकाली गाउँपालिका वार्ड नम्बर 7 खानी गाउँमा मेरो जन्म भएको हो र मेरो परिवारमा 6 जना छोरा र 3 बहिनी छोरी गरी हामी बुवा आमासँगै हामी 11 जनाको एक परिवार छौं। हालमा म परमेश्वरको सेवकाई गर्दै यस रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 डिङ्गनगरमा प्रशंसा चर्चमा म सेवा गरिरहेको छु र सेवामा साथ दिनुहुने मेरो जीवनसाथी अनि उहाँ हुनुहुन्छ रेखा श्रेष्ठ। मेरो एउटा छोरी छ 21 वर्षको अनि छोरीले चाहिँ ल्याब टेक्निसियन 3 वर्षको कोर्स सकेर अनि ऊ चाहिँ अहिले जब गर्दैछ। साथसाथै मेरो छोरा छ, छोराले चाहिँ अहिले 10मा पढ्दैछ, ऊ चाहिँ 15 वर्षको पुगेको छ। हाम्रो परिवार चाहिँ यसरी खुसी साथ परमेश्वरको सेवा बढाइरहेको छ। हुन्छ, धन्यवाद। मेरो परिचयमा मेरो नाम रेखा श्रेष्ठ हो र मेरो जन्म बुटल उपमहानगरपालिका वडा नम्बर 9 मा भएको थियो। हाल अहिले 7 भएको छ र मेरो परिवारमा आमा बुवा र हामी 4 जना दिदीबहिनीहरू थियौँ र त्यसमध्ये म माइली छोरी हो। हुन्छ, परिचयको लागि धेरै धेरै धन्यवाद शर्मेन्द्र। अब भने हामी हाम्रो भलाकुसारीका कुराहरूलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला सोध्न मन लागेको कुरा चाहिँ विश्वासमा कसरी आउनुभयो? म प्रभुमा आउनु र विश्वास गर्नुको मुख्य कारण चाहिँ म चाहिँ हिन्दू परिवारबाट जन्मेको हो। हिन्दू परिवारमै हुर्केँ र मेरो बुबा मेरो आमाले पनि हिन्दू धर्ममा धेरै कट्टर प्रकारले चाहिँ धर्म मान्नुहुन्थ्यो अनि म पनि धर्ममा चाहिँ एकदम आस्था राख्ने मानिस हुँ, व्यक्ति हुँ र मैले पनि पूजापाठ गर्थेँ, व्रत बस्ने सबै कुरा गर्ने गर्थेँ। तर यस्तो कार्य गर्दा गर्दै पनि मेरो परिवारमा शान्ति थिएन, खुसी थिएन। सधैँ नै बिरामीले च्यापिरहन्थ्यो। कहिले बुबा बिरामी हुनुहुन्थ्यो, कहिले आमा बिरामी मम्मी बिरामी हुनुहुन्थ्यो। यो क्रम चाहिँ चलिरहेको थियो। हामी सानो हुँदाखेरिबाट नै बुबा चाहिँ बिरामी भएको भइ हुनुहुन्थ्यो अनि उहाँ चाहिँ उपचारको लागि बाहिरी उपचार मेडिकल उपचार भन्दा पनि उहाँ चाहिँ लामा धामीमा विशेष विश्वास राख्नुहुन्थ्यो र तन्त्र मन्त्रमा भरोसा राख्नुहुन्थ्यो र उहाँको एउटा लामा नै थियो र त्यो लामा कहाँ गएर तेल र चावल फुकाएर चाहिँ उहाँले लगाउने र खाने काम गर्नुहुन्थ्यो। यस्तै क्रममा चाहिँ दिन बित्दै थियो अनि बिरामी पनि बढ्दै थियो। मम्मी बिरामी हुनुहुन्थ्यो अनि साँझ जब पर्थ्यो तब बिरामीले च्याप्थ्यो। फेरि लामालाई बोलाएर फेरि त्यो झारफुक गर्नु पर्थ्यो। एकदम गाह्रो परिस्थिति थियो अनि हामी त्यो बेलामा 10-12 वर्षको उमेरका थियौँ अनि त्यो बेलामा डर लाग्थ्यो हामीलाई। अनि जब मम्मीको त्यही रूपलाई हेर्दाखेरि, उहाँको अनुहारलाई हेर्दाखेरि डर लाग्थ्यो अनि हामी डराउँथ्यौँ, लुक्थ्यौँ। अनि पछिबाट फेरि लामा ल्याएर अनि फुफा गरेपछि केही सन्चो हुन्थ्यो, त्यहाँ सुत्थ्यौँ। यस्तो क्रम चाहिँ निरन्तर रूपमा यो क्रम चाहिँ चलिरहेको थिएन कि कस्तो गाह्रो थियो। अनि त्यही बेलामा चाहिँ मलाई एउटा प्रश्न जाग्थ्यो, यो घरिघरि किन यस्तो हुन्छ, किन निको हुँदैन? यो प्रश्न चाहिँ ममा जागिरहन्थ्यो। कहाँबाट यो निको हुन्छ, कसरी शान्ति हुन्छ भनेर मैले खोजिरहन्थेँ। यति धेरै देवी देवतालाई पुज्छौँ अनि आफ्नै कुललाई पुज्छौँ अनि त्यसपछि नागलाई पुज्छौँ, विभिन्न अनि धर्म देवी देवतालाई पुज्छौँ, तर पनि कुनैले पनि शान्ति दिएको जस्तो मलाई फिल भएन। नभइसकेपछि अनि यो बाटो कहाँबाट होला, कसरी होला भनेर मैले खोजी नीति गरेँ। अनि त्यसै क्रममा चाहिँ म तानसेनमा बसेर अध्ययन गर्दै थिएँ। पढ्ने क्रममा चाहिँ त्यहाँ अनि मेरो दिजुको होटेल थियो र त्यो होटेलमा ती साथीहरू चाहिँ खाना आउँथ्यो
है खाना नास्ता खान आउँथे। खाने क्रममा चाहिँ उनीहरू चाहिँ गिटार लिएर आउँथे, उनले चाहिँ गीत गाउँथे अनि परमेश्वरको गीतहरू चाहिँ गुनगुनाउँथे, गीत गाइरहेको थिए। आज यो गाउनु क्रिस्चियनहरू रहेछ उहाँहरू चाहिँ अनि गाउनुहुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ मलाई पनि अनि गीत गाउन र त्यो गिटार बजाउन चाहिँ एकदम मन लाग्थ्यो अनि त्यही बेलामा चाहिँ उनीलाई मैले सोध्थेँ के गिटार बजाउन पाइन्छ भन्ने क्रममा चाहिँ उहाँले भन्नु त पाइन्छ नि, चर्चमा गए पाइन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ अनि कहिलेकाहीँ मलाई पनि गीत गाउनलाई लानुहुन्थ्यो, मैले गीत गाउँथेँ। त्यसपछि उहाँहरूसँग चर्चमा गएँ। चर्चमा गइसकेपछि त्यहाँ अनि पास्टरले चाहिँ प्रवचन दिँदै हुनुहुन्थ्यो। दिने क्रममा चाहिँ अनि उहाँले प्रवचन दिने क्रममा चाहिँ एउटा शब्द चाहिँ उहाँले बोल्नु भएको थियो। त्यो चाहिँ मत्ती 11:28 पद रहेछ। त्यहाँ वचनमा लेखिएको रहेछ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि त्यो वचन कहाँ, किन, कसरी बोलिएको छ अनि त्यो कसले बोलेको मलाई चाहिँ यो बुझ्ने इच्छा जाग्यो। मसँग बाइबल थिएन, बाइबल त्यतिखेरसम्म थिएन, बाइबल त धेरै पछि मैले पाएको। अनि त्यही क्रममा चाहिँ अनि कार्यक्रम सकियो। कार्यक्रम सकिएपछि सबै यहाँका मानिसहरू बाहिर निस्के। अनि मैले चिनेको मान्छेहरू पनि थिए, नचिनेका थिए, गोरा पनि थिए, काला पनि थिए, सानो जात ठुलो जात सबै व्यक्तिहरू त्यहाँ थिए। उनीहरूको मेलमिलाप, उनीहरूको प्रेम, उनीहरूको अङ्कमाल, उनको हक होइन, कस्तो राम्रो सँगसँगको सम्बन्ध उनीहरूमा थियो। अनि त्यो सम्बन्ध देखेर त्यस अन्तिममा चाहिँ फेरि पास्टरले चाहिँ त्यहाँको पास्टरले चाहिँ मलाई भेट्न आउनुभयो र मसँग परिचय लिनुभयो। भाइ हजुरको शुभ नाम के पर्यो म सोध्नुभयो। अनि मैले भने म दशरथ श्रेष्ठ मेरो नाम हो। हो तपाईँ नेवार हुनुहुन्छ? अनि मैले भने उहाँले भन्नुभयो त्यसरी मेरो श्रीमती पनि नेवारी हो भन्नुभयो। अनि मलाई चाहिँ त्यो शब्दले चाहिँ मलाई एकदम उत्रेर जाग्यो, ओ नेवारहरू पनि आउँदो रहेछन्। सबै जातिहरूलाई एक ठाउँमा देख्दाखेरि सङ्गति देख्दाखेरि तपाईँलाई चाहिँ एकदमै अनौठो महसुस भयो? अझै मेरो जाति पनि छन् भन्दाखेरि छन् मलाई झन् ओहो मेरो जाति भनेपछि म पनि आउन पाउँदो रहेछु भने जस्तो मलाई लाग्यो। अनि त्यसपछि मलाई चाहिँ चर्च जान इच्छा जाग्यो, चर्च जान मन लाग्यो, घरिघरि जाउँ जस्तो लाग्यो। अनि त्यसपछि भेटौँ जस्तो लाग्यो, पास्टरसँग कुराकानी गरौँ, यसबारेमा बुझौँ जस्तो मलाई लाग्यो। अनि म निरन्तर रूपमा चर्च जान थालेँ, नियमित जान थालेँ। जाने क्रममा त्यसपछि प्रभुमा चाहिँ यसरी बढिसकेपछि प्रभुमा चाहिँ मैले ग्रहण गरेर विश्वास गरेँ। यस्तो अवस्थामा मैले प्रभुलाई विश्वास गरेँ। चाहिँ नि तपाईँ गिटारको लोभले भित्र जानुभयो? हजुर। तर त्यहाँ सबै माहौलहरू चाहिँ नि अचम्मको देखेपछि तपाईँको हृदयमा चाहिँ नि एउटा नयाँ खुसी अनौठो र त्यहीमाथि त्यही वचन जुन वचनले 11:28ले चाहिँ अझै मेरो हृदयलाई छोयो। किनकि म पीडामा थिएँ, म अशान्तिमा थिएँ। अनि त्यो अशान्तिमा चाहिँ त्यो वचनले चाहिँ मलाई सान्त्वना दियो, शान्ति दियो। अनि त्यसपछि म खुसी पनि भएँ, एकदम खुसी भएँ। र त्यसपछि म प्रभुलाई विश्वास गरेँ त्यो बेलामा चाहिँ। त्यसैले म्यामको पनि यस्तै केही छ भने? मेरो विश्वासमा कसरी आयो भन्नुपर्दा अब हामी चाहिँ क्रिस्चियन परिवारमै हुर्केका हौँ भन्नुपर्छ। अलिकति पछि गएर जान्ने भएर अब सुन्दा बुझ्दाखेरि अनि मेरो बुवा चाहिँ क्रिस्चियन स्कुलमा पढ्नुहुन्थ्यो। क्रिस्चियन स्कुलमा पढेको कारणले गर्दा उहाँलाई क्रिस्चियन सम्बन्धी, विश्वास सम्बन्धी सबै कुराहरू थाहा थियो। तर केही कारणले गर्दा उहाँ सङ्गतिविहीन हुनुहुन्थ्यो। अनि आमाको पनि कुरा सुन्दा आमा पनि तानसिनमा बस्दा चर्च जान्थे, अनि सङ्गति जान्थ्यौँ, बाल सङ्गति जान्थ्यौँ म र दिदी भनेर भन्नुहुन्थ्यो। र पछि उहाँहरूको भइसकेपछि, विवाह भइसकेपछि अनि मेरो ठुलो दिदीको जन्म भयो। र ठुलो दिदीको जन्म भइसकेपछि ठुलो दिदी हुर्कने बढ्ने क्रममा एकदमै बिरामी हुनुभयो। अनि बिरामी भइसकेपछि यस्तो प्रकारले बिरामी हुनुभयो, त्यो अवस्थामा उहाँहरूलाई अब उपचार गर्दा गर्दा पैसा पनि सिद्धिएर घरको खाने थाल पनि बेच्नु पर्यो, त्यस्तो अवस्था आयो भनेर उहाँले भन्नुभयो। अनि त्यो अवस्था आएको कारणले गर्दा अनि बुवालाई सायद परमेश्वरले फेरि पनि उहाँलाई त्यो बोलावट दिनुभयो होला। अनि परमेश्वरलाई बिर्सेको कारणले गर्दा सङ्गतिविहीन, प्रार्थनाविहीनको जीवन जिएको कारणले गर्दा होला। अनि त्यो बोलावट आएपछि हामी चर्च जानुपर्छ, चर्चमा गएपछि अनि परमेश्वरले निको पार्नुहुन्छ भनेर उहाँ भन्नुभयो। अनि त्यसपछि उहाँहरू चर्च जानुभयो, अनि दिदी पनि निको भयो। अनि त्यसपछि अब हामी 2 वर्षको फरक छौँ। अनि म पनि जन्मिएँ। अनि मैले जान्ने हुँदा अब जब हामी 5-6 वर्षको भइसकेपछि हाम्रो घरमा सङ्गति हुन्थ्यो। अनि हामी जैतुन चर्चमा सङ्गतिको लागि जान्थ्यौँ र यसरी नै हामी बाल सङ्गतिमा हुर्कदै बढ्दै गयौँ।
र बाल सङ्गतिमा हुर्कने बढ्ने क्रममा अनि प्रभुको कुराहरू जान्ने बुझ्ने अनि परमेश्वरसँग सङ्गति गर्ने मौका पाएका गर्दाखेरि हामी विश्वासमा यसरी बढ्दै गयौँ र म पनि यसरी विश्वासमा बढ्यो। तपाईँहरू बचपनदेखि नै क्रिस्चियन हुनुहुन्छ भन्ने कुरा दुमत छैन छैन सानैदेखि हामी क्रिस्चियन परिवारमै हुर्किएका हौँ र हाम्रो अब अहिले भन्नुपर्दा हामी अब बुवाले केही समय उहाँले परमेश्वरमा अलिकति टाढो भएको कुराहरू अनि त्यो एउटा गवाही हाम्रो लागि अनि परमेश्वरमा फेरि फर्किने अवस्था चाहिँ दिदीको कारणले भयो। विश्वासमा यसरी चाहिँ बढ्यो यसरी बढ्यो। हस् धन्यवाद धन्यवाद। र यसै गरी सेवकाईमा चाहिँ कहिले छनौट हुनुभयो, कसरी चाहिँ सुरुवात गर्नुभयो? जब म प्रभुमा विश्वास गरेँ, विश्वास गरिसकेपछि अनि मलाई प्रभुको बारेमा जान्ने एकदम उत्कट इच्छा लाग्यो, चाहना जाग्यो। चाहना जागिसकेपछि मैले आफ्नो पास्टर बुवालाई मैले भने, पास्टर मलाई यसबारेमा धेरै जान्नु छ, धेरै बुझ्नु छ, यसबारेमा म चाहिँ अझै गहिरिन चाहन्छु भन्ने कुराहरू चाहिँ उहाँलाई मैले भने। त्यसपछि उहाँले यसको केही महिनापछि चाहिँ उहाँले मलाई 7 दिनको तालिममा उहाँले पठाउनु भयो पोखरामा पहिलो तालिम मैले गरेँ। त्यो बेलासम्म मलाई प्रार्थना पनि गर्न आउँदैन थियो र पवित्र आत्मा के हो अनि येशूको खास नाम पनि राम्रोसँग जप्न पनि आउँदैन थियो होइन। अनि त्यत्तिकै अब विश्वास त गरेछु तर येशूको नाम जप पनि छैन, प्रार्थना पनि छैन, त्यसपछि अनि केही पनि छैन, त्यत्तिकै इच्छा मात्रै छ, बस चाहना मात्रै छ। अनि त्यही प्रकारले चाहिँ उहाँले पठाउनु भयो। अनि त्यतिखेर बप्तिस्मा भएको थिएन मेरो, अनि मलाई पठाउनु भयो। अनि त्यहाँ गइसकेपछि त्यहाँ 7 दिनको तालिम थियो। त्यहाँ चाहिँ अनि त्यहाँ लगभग हाम्रै चर्चबाट पनि 6 जना जवानहरू हामी गएका थियौँ। 6 जना। चर्चको नाम तानसेन चर्च पाल्पामा छ, पुरानो चर्च हो। अनि त्यही चर्चमा म चाहिँ जन्मेको हो। अनि त्यसपछि गइसकेपछि त्यहाँ तालिम भयो, 6 दिनको तालिम, तालिम भयो। 7औं दिनको अन्तिममा चाहिँ त्यहाँको टिचर्सले चाहिँ पवित्र आत्माको बारेमा शिक्षा दिनुभयो। शिक्षा दिइसकेपछि त्यहाँबाट उहाँले पवित्र आत्मा शिक्षा दिएपछि उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो र पवित्र आत्मालाई निम्त्याउने भनेर भन्नुभयो। त्यसपछि मैले जाने नजाने मैले पनि अब त्यत्तिकै मुखले बरबर गरेँ, खासै केही बोल्न पनि नजाने तर बरबर गरेँ। अनि त्यहाँबाट अनि अरू सबै पवित्र आत्माले कोही रोइरहेका छन्, कोही हाँसिरहेका छन्, कोही के गरिरहेका छन्, म चाहिँ अब त्यति अवाक भएर बसिरहेको छु। अनि अन्तमा चाहिँ अनि मैले जानी नजानी भने, प्रभु यदि म तपाईँको छोरा हो भने मलाई छुनुहोस्, तपाईँको छोरा हुनु मलाई छुनुहोस्। म यसरी प्रभुसँग मैले मनले प्रार्थना गरेँ, आवाज गरेँ। अब धेरै बोल्न सकिनँ। अनि त्यसपछि साँच्चै नै त्यसपछि मलाई चाहिँ एउटा एकदम ठुलो हातले मलाई छातीमा यहाँ छोएको महसुस मलाई भयो। अनि भइसकेपछि त्यहाँबाट यो दुख्यो, यहाँ चाहिँ एकदम दर्द भयो। अनि दर्द भइसकेपछि त्यहाँबाट दुखेपछि म चाहिँ अब जमिनमा छैन, माथि छु। अनि मेरो भित्रको कालो डल्लो चाहिँ निस्किएको महसुस भयो। म चाहिँ यति हलुका भएँ र त्यसपछि म चाहिँ एकदम माथि हिँडे जस्तो मलाई फिल भयो। अनि म चाहिँ धेरै रोएछु, मलाई थाहा थिएन, धेरै रोएँ, म धेरै कराएको रहेछु। अनि त्यसपछि उहाँले सायद मेरो लागि प्रार्थना गर्नुभयो, थाहा छैन। अनि म धेरै गरेँ, अनि म धेरै खुसी पनि भएँ, हर्ष भएँ। त्यसपछि जब प्रार्थना सकिसकेपछि म एकदम फुर्तिलो, पहिला भारी ज्यानको थियो भने जिउको थियो भने पछि चाहिँ फुर्तिलो भएँ। त्यसपछि त्यो दिनको प्रचार प्रसार पनि धेरै राम्रो भयो। अनि मलाई डर लागेन, मलाई सुसमाचार पनि डर लागेन, म चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि मलाई परमेश्वरले यो शब्द चाहिँ एउटा दिनुभयो जस्तो लाग्यो र अवश्य तैँले मेरो सेवा गर, त्यो शब्द चाहिँ उहाँले भन्नुभयो जस्तो मेरो कानमा आवाज आइरहेको जस्तो मलाई फिल भयो। त्यो मन कानमा चाहिँ गुन्जेको जस्तो आवाज आएको जस्तो मलाई फिल भयो। अनि त्यसपछि अनि मलाई त्यो आवाजले अनि म चाहिँ त्यो दिनको सुसमाचार प्रचारमा जब गएँ, अनि त्यो दिनको सुसमाचार चाहिँ दिप र लामाचौर भन्ने एरियामा हामीलाई पठाउनु भयो। त्यो ठाउँमा चाहिँ हामी सुसमाचार सुनायौँ। धेरै खुसी लाग्यो, धेरै रमाइलो पनि भयो। अनि त्यहाँबाट चाहिँ प्रभुमा अझै बढ्छु, अझै प्रभुमा म हुर्किन्छु, उहाँको बारेमा धेरै बुझ्छु भनेर त्यसपछि तालिम सकेपछि अनि म चाहिँ फेरि चर्चमा आएँ। चर्चमा केही दिन म सेवा गरेँ। मैले चाहिँ जुत्ता मिलाउने काम अनि बाहिर सरसफाइ गर्ने काम पनि मैले गरेँ। अनि त्यसपछि त्यहाँबाट अनि मैले पास्टरलाई भने, पास्टर मलाई चाहिँ अझै तालिममा जानु छ अनि सेवकाई गर्नु छ भनेपछि अनि उहाँले भन्नुभयो, भाइ अनि तिमी चाहिँ धेरै नाच्थ्यौ,
भन्नुभयो। उहाँले वचन पनि दिनुभयो। वचन चाहिँ त्यही बिउ छर्ने उखानमा चाहिँ तिमी चाहिँ बिउ छर्ने उखान जस्तै प्रकारले तिमी धेरै आत्तिएका छौ, धेरै नआत्तियौ, आफ्नो क्रमअनुसार त्यो गर्दै जाने भन्नुभयो। तर मैले भने अनि म त्यस्तो होइन, तर पास्टर बुवा म चाहिँ अझै बुझ्न चाहन्छु भनेपछि उहाँले चाहिँ फेरि मलाई अनि क्याम्पस कोर्सको तालिममा पठाउनु भयो। त्यसपछि मलाई डिटेल्स तालिममा पठाउनु भयो। डिटेल्स तालिम पश्चात त्यसपछि म फेरि आफ्नो सेवाकाई गर्न। यो कति वर्षको कुरा हो? यो 2047 सालको कुरा हो। अनि 49 सालमा मैले तालिम सकेँ। त्यहाँबाट 49 सालबाट चाहिँ म चाहिँ अनि एभ्रियम कन्सर्नमा चाहिँ म चाहिँ सेवा गरेको, संस्थामा चाहिँ सेवाकाई गरेको। 2047 सालदेखि नै तपाईँले क्याम्पस कोर्सेट पनि गर्नुभयो? हजुर। अनि डिटेल्स तालिम पनि गरेँ। अनि एभ्रियम कन्सर्नमा पनि त्यसपछि उहाँ त्यहाँ एभ्री कन्सर्नमा चाहिँ मैले त्यहाँबाट चाहिँ जब अनि पाल्पामा एउटा तालिम थियो, एभ्री कन्सर्न तालिम थियो, 3 दिन तालिम थियो, त्यहाँबाट चाहिँ म चाहिँ फेरि सेवाकाईमा चाहिँ उत्रेको। त्यहाँबाट मेरो सेवा चाहिँ सुरु भएको त्यहाँ चाहिँ। यो सेवाकाईको यात्रा 2047 सालै भन्नुभयो? हजुर, त्यहाँबाट नै मेरो सेवाकाई चाहिँ सुरुवात भएको। हस्, धन्यवाद। सेवेरी हाम्रो म्यामको अब मेरो भन्नुपर्दा त अब मैले अघि नै भनिसकेँ हजुरलाई, हामी अब क्रिस्चियन परिवारमै हुर्केको कारणले गर्दा हामी चर्च जान्थ्यौँ, अनि बाल सङ्गतिहरूमा हुर्क्यौँ, जवान सङ्गतिमा पनि हुर्क्यौँ। अनि गर्दा गर्दै मलाई पनि एक प्रकारको त्यो हृदयमा चर्चको पास्टर अगुवाहरूलाई सँगाउन धेरै मन पर्थ्यो। कतिचोटि झाडु बढाल्ने कुराहरू, अब चर्च पनि घरको नजिकै भएको कारणले गर्दा ल चर्चको झाडु बढाल्न पऱ्यो भनेर मलाई नै भन्नुहुन्थ्यो। अनि चर्च बढाल्थेँ, दुःख मान्थेन मैले। अनि सरसफाइहरू गर्थेँ। अब भोलि चर्च छ भने चाहिँ आजै सरसफाइ गर्ने, अनि घरमा पाहुना आउँदाखेरि अनि सबै कुराहरू तयारी गर्ने, खानाहरू बनाएर खुवाउने, अगुवा पास्टरहरूलाई सङ्गतिमा आउँदाखेरि खाना बनाएर दिँदाखेरि अनि म त्यस्तो काममा एकदमै लागि पर्थेँ कि। अनि त्यो कामदेखि म तर्किन्थेन। अनि सँगसँगै बाल सङ्गति चलाउन पनि अब मलाई जिम्मा दिन थाल्नुभयो चर्चको अगुवाहरूले। उसमा त सेवाकाई गर्ने वरदान छ भनेर भन्नुहुन्थ्यो। वरदानको बारेमा त्यतिखेर मलाई थाहा थिएन। अब हामी क्रिस्चियन सङ्गति गर्ने अनि र एक प्रकारको आनन्द त थियो, क्रिस्चियन परिवारमै सङ्गति हुन्थ्यो। अनि वरदानको कुरा थाहा थिएन। अनि उसलाई त वरदान सेवाकाई गर्ने वरदान छ, उसलाई त सेवकसँग विवाह गरिदिनुपर्छ भनेर भन्नुहुन्थ्यो पास्टर गजेन्द्रले। अनि बलजङ हुनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो। अनि त्यस्तै क्रममा अब बाल सङ्गति चलाउँथेँ। बाल सङ्गति गर्दा गर्दै अनि जवान सङ्गतिमा पनि अब हाम्रो पहिला बुटोलमा संयुक्त जवान सङ्गति भनेर सुरुवात गरेको थियो। अनि त्यसमा चाहिँ बहिनीहरूलाई होइन, आफ्नो अब आफूभन्दा सानोहरूलाई र आफूभन्दा ठुलोलाई पनि नेतृत्व गरेर लाने काम गर्थेँ मैले। अनि उहाँ लैजाने, त्यतिखेर त अब गाडीको सुविधाहरू पनि थिएन। अनि हिँड्दै जान्थ्यौँ हामी, हिँड्दै जान्थ्यौँ। अनि त्यसपछि ट्राफिक चौकमा अलिअलि पैसा उठाएर त्यो बटुकहरू नास्ताहरू खाने, अनि हामीलाई एकदमै आनन्द लाग्थ्यो। अनि त्यो समयमा चाहिँ जवानलाई मात्रै नछोड्ने, फेरि हामीसँग पास्टर अगुवाहरू पनि जानुहुन्थ्यो। अनि गएर जवान सङ्गतिमा हिँड्ने गर्ने गर्दा गर्दै अनि जिम्मेवारीहरू पनि पाउन थालेँ। अनि अहिलेको समयभन्दा पनि त्यो समय छुट्टै थियो। अब त्यतिखेर पनि यो बाजाहरू नभए तापनि गाउने कुराहरू, स्वरको कुराहरू धेरै रमाइलो हुन्थ्यो। अनि हामी सङ्गतिहरू गर्दै जाँदाखेरि अनि गाउने कुराहरू, कलाको कुराहरू हुन्थ्यो। अनि त्यसरी नै सङ्गतिमा अगाडि बढिरहेको थिएँ। अनि गर्दा गर्दै सङ्गतिमा जाने अनि अगुवाई गर्ने कामहरू पनि मेरो जीवनबाट हुँदै गयो। अनि त्यसपछि अनि एसएलसी दिइसकेपछि 20 वर्षको उमेरमा अनि विवाहको आयो। मैले चाहिँ माने थिएन पहिला, माने थिएन। अनि अब जस्तो पछि एउटा कुराले चाहिँ पहिल्यै सुरु भन्दा सेवाकाई गर्ने अब केही पनि छैन भनेर उहाँले एकदम यथार्थ राख्नुभयो। उहाँको एउटा कुरा पहिला के मन परेको भने अब जब माग्न आउनुभयो, अनि माग्न आइसकेपछि मसँग त धन पनि छैन, केही पनि छैन भन्ने कुराहरू क्लियर गर्नुभयो। अनि त्यसपछि आमाले झन् अब यस्तै व्यक्तिलाई दिनपर्छ भन्नुभयो कि। एकदम आमा पनि अलिक यथार्थ भएको कारणले गर्दा यथार्थ झुट नबोल्ने, यथार्थ बोल्ने व्यक्तिसँग दिनपर्छ भनेर अनि उहाँले पनि घरमा को छ के छ पनि हेर्नु भएन, सिर्फ उहाँको सेवाकाई अनि उहाँको जीवन देखेर ल विवाह गरिदिनुपर्छ भनेर विवाह गरिदिनु भयो। विवाह गरे लगतैदेखि नै सेवाकाईमा अब एभ्रियम कन्सर्नमा सेवाकाई गरेको कारणले गर्दा अब उहाँसँग एउटा त्यही बाइबल, त्यो बाँसको ऱ्याक पहिला पाउँथ्यो, त्यो ऱ्याकभरि बाइबल टन्न थियो, अरू केही पनि थिएन। अनि उहाँ सँगसँगै सेवाकाई गर्दै गएँ। अनि उहाँ सँगसँगै साथ दिँदै गएँ। यसरी नै सेवाकाईको सुरुवात जवानीदेखि नै तपाईँले सुरुवात गर्नुभयो? हजुर, गर्दैछु। अनि यसै गरी वैवाहिक जीवनको सुरुवात कहाँबाट र कसरी हुनुभयो?
वैवाहिक जीवनको सुरुवात जब म एब्रियम कन्सनमा सेवाकाई गर्दै थिएँ अनि गर्ने क्रममा विभिन्न जिल्लामा गएर प्रभुको सुसमाचार के तपाईँ खुसी हुनुहुन्छ उहाँलाई भेट गर्नै पर्छ भन्ने पत्रिका बाँड्ने मौका पाएँ र त्यो कार्यक्रम चाहिँ लगभग सकियो। विभिन्न नेपालकै सबै ठाउँमा सकियो भन्ने खबर चाहिँ मलाई एभ्री होम कन्सर्नले चाहिँ प्राय ट्र्याक्सहरू पहिला हजुर उहाँको कामै अनि यो संस्थाको कामै ट्र्याक्सबाट नै सुसमाचार सुनाउने काम हो। अनि हामी चाहिँ प्रत्येक घरमा गएर दिने, त्यसपछि अनि उहाँलाई भेट गर्नै पर्छ भन्ने ट्र्याक्सहरू के तपाईँ खुसी हुनुहुन्छ अनि आजीवन अर्को एउटा ट्र्याक छ अनि त्यो चाहिँ पत्र मार्फत चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ। त्यसैबाट प्रभुको वचनहरू चाहिँ अनि सबैको सामान्य चाहिँ सबैको माझमा चाहिँ पुर्याउने र त्यसद्वारा चाहिँ प्रभुमा हुर्काउने काम चाहिँ गरिन्थ्यो। हजुर त्यो अनि त्यसै क्रममा चाहिँ अनि मलाई सुसमाचार सेवकाई अब लगभग सकियो। त्यसपछि अब चाहिँ विश्वास गर्नेहरू आस्था राख्नेलाई चाहिँ फलोअप गर्नुपर्छ भनेर अनि हाम्रो आदरणीय दाजु सलोन कार्थक हुनुहुन्थ्यो त्यो बेलाको, अनि उहाँले चाहिँ यो सल्लाह अनुसार पठाउनु भयो रूपन्देहीमा। त्योभन्दा अगाडि चाहिँ म गुल्मीको भार्सेमा चाहिँ त्यहाँ सानो चर्च थियो अनि चर्चमा सेवकाई पनि गर्थ्यौँ। सलोन कार्थक डाइरेक्टर त्यो बेलाको डाइरेक्टर हुनुहुन्थ्यो। अनि त्यसपछि अनि त्यसै क्रममा म रूपन्देही जिल्लामा आएँ र बुटोल उपमहानगरपालिकाको क्याम्पस पछाडि सानो रुम लिएर म भाडामा बसेँ। अनि बसिसकेपछि त्यसै क्रममा बुटोलका सम्पूर्ण जवान, त्यतिखेर म नौजवानै थिएँ, 25-26 वर्षको नवअवस्थामा। अनि म जवान सङ्गतिमा जान थालेँ अनि सबै जवानसँग भेट्न थालेँ। यसै क्रममा चाहिँ अनि संयुक्त जवान सङ्गति हुन्थ्यो त्यतिखेर। अनि हाम्रो साथीहरू हुन्थ्यो, हाम्रो पुरानो साथीहरू हुन्थ्यो बुटोलमा। अनि उहाँहरूले चाहिँ अनि ल दशरथजी तपाईँको बिहा गर्नुपर्छ, अब चाहिँ हुँदैन, एक्लै बसेर हुँदैन, अब उमेर पनि अब बढिसक्यो भनेर भन्नुभयो। अनि त्यसपछि त्यत्तिकै अब कुरै कुरामा चाहिँ अनि जाउँ न त भेट्नलाई के कस्तो छ भनेर अनि उहाँलाई चाहिँ अब त्यो कार्यक्रममा चाहिँ देखेको। अनि उहाँ चाहिँ अब त्यो बेलामा चाहिँ संयुक्त जवान सङ्गतिको अध्यक्ष पनि हुन्थ्यो, सिबिएसको अनि सिबिएसको अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ अलिकति सक्रिय अनि सेवकाई गरेको देखेको कारणले गर्दाखेरि एक्टिभ हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि त्यहाँबाट मलाई चाहिँ अब सेवकाईमा अनि मान्छे मन परापर भन्दा पनि मेरो सेवकाईलाई साथ दिन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको। अनि त्यही कारणले ठिकै छ नि जाऊँ न भनेर अनि गयौँ। अनि गइसकेपछि अनि उहाँको आमासँग हामी कुराकानी राख्यौँ। अनि मैले आफ्नो दुःख सुख कुरा पनि मैले राखेँ। अनि त्यतिखेर आमाले चाहिँ निर्णय दिनुभएको भएन, त्यतिखेर हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन। पछि चाहिँ केही समयपछि निर्णय आउँछ भनेपछि त्यसको केही दिनपछि बल्ल ल भेट्न आउनु पर्यो भनेपछि ल दिन इच्छुक छ भन्ने कुरा गरेपछि त्यहाँबाट म पनि झस्केँ। अब किनकि न मेरो बस्ने वास्ता, न खाने, न के छ, न कुनै पनि कुरा मसँग थिएन। तर पनि अब कसरी निर्णय गर्ने, पैसा पनि थिएन। अनि तर पनि अब विवाह चाहिँ गर्नैपर्छ, सेवकाई गर्नैपर्छ। एब्रियम कन्सर्नबाट पनि धेरै भेटी थिएन, थोरै आशिष मात्रै थियो। थोरैबाट नै मैले आफ्नो भाडा तिर्ने, त्यसैबाट खाने गर्थेँ। अनि गाह्रो थियो, सजिलो थिएन। मेरो परिवारमा कोही पनि क्रिस्चियन छैनन्। अनि नभइसकेपछि अब कसरी गर्ने, के गर्ने गाह्रो थियो मलाई। मेरो भाइ मात्रै विश्वासी हुनुहुन्थ्यो, भाइ मात्र थियो, दिदी हुनुहुन्थ्यो, तर उहाँहरू त्यति अब हाम्रो त्यतिको अब टाढा पाल्पा हुनुहुन्थ्यो, म चाहिँ यहाँ थिएँ। त्यो कारणले गाह्रो थियो। त्यही पनि परमेश्वरसँग मैले प्रार्थना गरेँ, प्रभुले एउटा बाटो दिनुहुन्छ होला भनेर। त्यसपछि अनि उहाँले दिनु पनि भयो, बाटो दिनुभयो। अनि मैले मेरो बाहिरमा दाजु हुनुहुन्छ, उहाँसँग मैले सल्लाह गरेँ, ठिकै छ नि त भन्ने कुरा गरेँ। ल के गर्ने त भन्ने कुराहरू उहाँले चाहिँ केही अनि औँठीहरू त्यसपछि अनि कानमा लगाउन बनाइदिनु भयो। अनि त्यसरी हामी खर्च गरेर बनाइसकेपछि त्यसरी हाम्रो विवाह बन्धन चाहिँ बाँधिएको हो। हजुरहरूको वैवाहिक जीवनको सुरुवात चाहिँ अति नै रमाइलो रहेछ होइन, त्यो कुराहरू सुन्दाखेरि रमाइलो लाग्यो। यसरी नै वैवाहिक जीवन जिउनको लागि कतिको सजिलो वा गाह्रो छ, वा कस्ता खालको चुनौतीहरू आउने गर्छन्?
एकदमै अघि वैवाहिक जीवनको बारेमा कुराकानी गऱ्यौँ। अब वैवाहिक जीवन भन्ने बित्तिकै विवाह भनेपछि जहाँ पनि खुसी नै हुन्छ, दुःख त हुन्न। जसलाई पनि ओहो फल्नाको विवाह हुने गरे भनेर भन्दाखेरि मान्छे त्यहाँ रमाइलो हुन्छ। आफूलाई मात्र रमाइलो नभएर बाहिरको मानिसलाई पनि रमाइलो हुन्छ। अब पाहुनाहरू बोलाइन्छ, सबैलाई सम्बन्धहरू गर्छ अनि सबैले थाहा पाउँछन्, यो राम्रो कुरा हो। त्यस्तै प्रकारले हाम्रो जीवन पनि अब वैवाहिक जीवनमा रमाइलो नै थियो, छ पनि। र पनि हजुरले भने जस्तै जब वैवाहिक जीवनमा बाँधिसकेपछि धेरै गाह्रो परिस्थिति पनि आयो, खुसीको पलहरू पनि आयो, दुःखको पलहरू पनि आयो अनि चुनौतीहरू धेरै आए। अब कोठा भाडाहरू तिर्नुपर्ने अनि त्यस्तो अवस्थामा बालमा बस्नुपर्ने अवस्थामा अब झन् एकजनालाई त गाह्रो थियो भने अब दुईजना थपिएपछि त गाह्रो त अवश्य नै हुन्छ। अनि धेरै पहिलो कुरा त त्यहाँ धेरै आर्थिकको चुनौतीहरू नै देखियो। कतिचोटि त हामीसँग भाडा तिर्ने पैसाहरू पनि हुन्थेन र त्यस्तो अवस्थामा अनि पाहुनाहरू आउँदाखेरि पनि खानाहरू नभएको अवस्था थियो। र जति जस्तो हाम्रो विवाह त राम्रै भयो, मेलमिलापमा अब सबैले सहयोगहरू गर्नुभयो, राम्रो भयो। अनि कतिचोटि हामी त 7 दिनसम्म खाना पनि पकाएनौँ कोठामा, किनकि कति हामीसँग सामानहरू थिएन अनि खाना पकाउनको लागि पूर्ण रूपमा सामान नभएको कारणले गर्दा विवाहबाट उठेको केही पैसाले हामीले त्यो सामानहरू किनेर अनि 7 दिनपछि हामीले खाना बनायौँ, पकाएर खायौँ। तर पनि प्रभुलाई धन्यवाद दिन्छु। तर त्यस्तो अवस्थामा खुसी नै थियो अनि पाहुनाहरू बोलाउनुहुन्थ्यो, कहिले माइत कहिले होइन चर्चहरूकोले अनि हामीलाई स्वागत गर्नुहुन्थ्यो। उहाँलाई पनि जवानमा चिनेको कारणले गर्दा स्वागत गर्ने, खाना बोलाउने गरेको कारणले गर्दा त्यो दिन पनि बित्यो र हामीसँग त्यो सामानहरू पनि जुट्दै गयो। र त्यसपछि कतिपय समयमा पाहुनाहरू आउँदा खाना खर्चहरू पनि नभएको अवस्थामा पनि हामीले कहिले जाउलोहरू बनाएर पनि खायौँ। अब पाहुना त्यतिखेर धेरै त बाहिरको भन्दा पनि घरकै पाहुनाहरू आउनुहुन्थ्यो। र एउटा कुरा झन् अझै सम्झिन अहिले हाँसो पनि लाग्छ, रमाइलो पनि लाग्छ। र कोठा भाडा तिर्न नपाउँदाखेरि अनि अब दाइसँग जानुभयो, दाइले धेरै हेल्प गर्नुहुन्थ्यो र पछि गएर दाइले भन्नुभयो होइन तिम्रो धर्म कार्यमा मात्रै हिँड्ने हो कि पैसा पनि कमाउने हो र यो उमेर त कमाउने उमेर हो भन्नुभयो। किनकि दाइको आशा के थियो भने भाइले विवाह गरेपछि बुटोलमा एउटा प्रेस खोल्ने, मेरो प्रेस भैरवामा छ अनि एउटा भाइले बुटोलमा र एउटा भाइले पाल्पामा खोल्ने हो, त्यस्तो योजना थियो। तर उहाँको योजना मिलेन दाइसँग। अब उहाँ चाहिँ सेवामा लाग्नुभयो, परमेश्वरको सेवा कार्यमा लागिसकेपछि अब त्यो काम भएन। अनि त्यसले गर्दा दाइले पनि कति सहयोग गर्नुहुन्छ अनि उहाँले भन्नुभयो। अनि त्यो भनेपछि उहाँले अब चाहिँ दाइका नजानु पर्यो अब है, अब एउटा सेवाकाईमा छौँ, अब सेवाकाई छोड्ने इच्छा त छैन उहाँलाई, अनि नजानु पर्यो भनेर अनि हामी दुईजनाले सल्लाह गरेर औँठी बेच्यौँ। विवाहको औँठी बेचेर आमाहरूलाई घरकोलाई खबर दिएनौँ फेरि है, गाली गर्नुहुन्छ भनेर भन्न पनि भनेनौँ यस्तो छ भनेर। अनि कोठा भाडाहरू तिर्यौँ। अनि त्यसपछि लगतै फेरि अब परमेश्वरले हरेक कुराहरू जुटाउँदै जानुभयो। अनि अब हामी एउटा रुममा बसे तापनि भाडाहरू जुटाउनु भयो। यसबाट मैले के भन्न चाहेको भने प्रशस्त पनि थिएन होइन, अभाव भन्नाले अभावको अवस्थामा पनि परमेश्वरले कता न कतैबाट जुटाउनुहुन्थ्यो। अनि यो चाहिँ मौका परमेश्वर अहिले सम्झिँदाखेरि ओहो परमेश्वर त कति अनुग्रही हुनुहुन्छ कि हाम्रो त्यस्तो अवस्थामा पनि परमेश्वरले हामीलाई लाजमा पार्नु भएन भनेर हामीलाई त्यस्तो विश्वास अझै एकदमै आभास हुन्छ अनि एकदमै गर्व लाग्छ अहिले त्यो कुरा। अनि यसै कारणले गर्दा धेरै चुनौतीहरू थिए र अझै पनि छन् र कहिले सिध्दैन। अब अहिलेसम्म पनि छ। अब नानी जन्मिने कुराहरूमा पनि आर्थिक कुराहरू कमै थियो। अनि त्यसपछि पनि अब नानीलाई पनि अब खुवाउनु पर्यो। अब दुईजनालाई गाह्रो थियो, फेरि 3 जना भयो, गाह्रो भयो र पनि परमेश्वरले जुटाउँदै जानुभयो र आजको दिनसम्म परमेश्वर भनिन्छ उहाँलाई हैन, जुटाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर जुटाउने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि मैले अहिले के बुझ्छु भने हामीले के बुझ्छौँ भने हामी प्रभुको निम्ति खटिन्छौँ भने परमेश्वरले अवश्य पनि जुटाउनुहुन्छ। र त्यो दिनदेखि परमेश्वरले हाम्रो आवश्यकता जुटाउँदै लानुभयो होइन, हामीलाई दिँदै जानुभयो। र अहिले पनि हामीसँग प्रशस्त पनि छैन र अभाव पनि छैन। मैले त्यही कुराहरू सबैलाई भन्छु। यसै गरी आदरणीय सरलाई सेवाकाई कतिको सजिलो छ वा गाह्रो छ सुन्न चाहन्छु, किनकि यसबाट धेरै युवाहरूले पनि प्रेरणा लिन चाहन्छन्। कति डराएका छन् सेवाकाई भनेको त एकदमै कमी घटी भएर घरमा समस्या हुन सक्छ भन्ने खालको जुन मानसिकता छ नि, हजुर, त्यस कारण तपाईँहरूलाई सोध्न चाहन्छु सेवाकाई कतिको सजिलो छ? सबैभन्दा पहिला चाहिँ सेवाकाई चाहिँ बोलावट हुनुपर्छ। बोलावट बिना सेवाकाई कसैले गर्न सक्दैन। परमेश्वरको आवाज र उहाँको बोलावट हुनैपर्छ।
मैले सुरुमा मैले भनेको थिएँ परमेश्वरले मलाई जुन आवाज दिनुभयो त्यो आवाज अहिले पनि मेरो कानमा गुन्जिरहन्छ, बोलाउनुपर्छ। अनि दोस्रो कुरा चुनौती पनि छ होइन। हामीले उहाँले भनिसक्नुभयो, मेरो परिवारले भन्नुभयो प्रशस्त पनि छैन, अभाव पनि छैन। अगर जो व्यक्ति चाहिँ आर्थिकको पछि लाग्दछ, धनको पछि लाग्छ, उसको लागि चाहिँ सेवकाई चाहिँ फ्रुटफुल भन्नाले फलदायी चाहिँ हुँदैन। उसको दिमाग एकातिर गएको हुन्छ, किनकि वचनले स्पष्ट भन्छ एउटा नोकरले चाहिँ दुई मालिकको सेवा गर्न सक्दैन भन्छ नि होइन, गर्न सक्दैन। अगर त्यो बेलामा मेरो दाजुले जुन शब्द उच्चारण गर्नुभयो, अहिले त धन कमाउने समय हो, किन तिमी धर्म कर्मतिर लाग्यौ भने, अगर त्यो उहाँको आवाज सुनेर धनतिर लागेको भए आज 3 दशकको सेवकाई चाहिँ मेरो त्यतिखेर नै रोकिन्थ्यो होइन, त्यहीखेर नै रोकिन्थ्यो। तर मैले धन चुनिनँ, मैले सेवा चुने, परमेश्वरको सेवा चुने। अनि त्यो कारणले गर्दाखेरि पनि अहिलेको जन पिँढीहरूलाई म के भन्न चाहन्छु भने, अगर तपाईँहरू पनि सेवकाईमा आउनुहुन्छ भने सबभन्दा पहिले सेवालाई रोज्नुहोस्। धन परमेश्वरद्वारा दिनुहुन्छ, परमेश्वरले जुटाउने कुरा हो। तपाईँको शिक्षा, तपाईँको सक्षमता अनि तपाईँको बल, तपाईँको ताकत, तपाईँको मेहनत, परिश्रमले परमेश्वरको सेवकाई गर्नुहोस्, परमेश्वरले जुटाउनुहुन्छ। उहाँले कहिल्यै पनि आफ्नो सेवकलाई चाहिँ भोकै मान्नुहुन्न। हामीले वचनमै हेर्छौँ भने, उहाँको 12 जना चेलाहरूको घटनालाई हेर्छौँ भने, पावलकै पत्रलाई हेर्छौँ भने त्यहाँ चाहिँ कसरी अनि पावलद्वारा परमेश्वरद्वारा कसरी जुटाइएको छ आफ्नो सेवकहरूलाई होइन, जुटाइन्छ, अहिले पनि जुटाउनुहुन्छ। हजुर, परमेश्वरले थपे दिनुहुन्छ, त्यो चाहिँ एकदम 100% हो। र त्यसैले अनि म के भन्दछु भने, विशेष गरिकन सेवामा चुनौती पनि छ, आशिष पनि छ, भन्नुपर्दा सजिलो पनि छ, गाह्रो पनि छ, एकदम सबै कन्डिसनमा परमेश्वरले चुन्नु भएको पनि त्यो खडा हुन्छ एकदम हैन। यदि परमेश्वरले रोज्नु भएको छैन भने त्यो कुनै पनि परिस्थितिमा टिक्न सक्दैन, टिक्न सक्दैन। अहिले धेरै अब हेर्छौँ भने धेरै पास्टरहरू चाहिँ खुम्चेको कारण, पछाडि फर्किने कारण, सेवकाई छोड्नुको कारण पनि उहाँहरूको चाहिँ पहिलो कुरा चाहिँ बोलावट नभएको। धनको पछि लाग्नुभन्दा पनि पहिला येशूको सेवाको पछि लाग्नु एकदम राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ मेरो परिवारले, मेरो जीवनसाथीले, मेरो परिवारले साथ नदिनु भएको भए उहाँले पनि अब होइन धन चाहिन्छ भनेर अनि उहाँ पनि अब विदेशी भएको भए अनि त्यो जानको लागि पनि त्यो बेलामा धेरै अगाडि कुरा हो। अनि उहाँको लागि पासपोर्ट पनि बनाइदिएको जाने भनेर, त्यस्तो अवस्था पनि आयो कि त्यो सब आयो, कठिनाइको समय पनि आएको थियो होइन, आएको थियो। अनि त्यो बेला पासपोर्ट 5,000 खर्च गरेर पासपोर्ट बनाइयो। यही कुरा म तपाईँलाई सोध्न जाने थिएँ कि कहिले जीवनमा यस्तो केही परिस्थिति आयो जुन बेला चाहिँ सेवकाई छोड्नुपर्छ कि जस्तो खालको परिस्थिति आयो? अलिकति अभाव भएको बेलामा, समस्या भएको बेलामा चाहिँ त्यस्तो परिस्थिति पनि आयो, कुराकानी नआएको होइन, आएकै हो। अनि निर्णय गर्ने इच्छा पनि जागेको थियो, तर पछि फेरि परमेश्वरसँग हामी प्रार्थना गऱ्यौँ, प्रभुले हामीलाई एउटा भिजन दिनुभयो। अनि तिम्रो काम त्यो होइन, तेरो काम त्यो होइन, तँ चाहिँ सेवामा, किनकि जुन प्रतिज्ञा गर्दाखेरि अभावमा पनि कतातिर जानु हुन्थ्यो, के गर्न खोज्नुहुन्थ्यो? अब सायद मेरो आर्थिक धनतिर लागेका थियौँ, भौतिकतिर चाहिँ लागिरहेका थियौँ जस्तो लाग्छ। त्यो समयमा पनि सेवकाई छोड्ने भन्ने कुरा चाहिँ उहाँले गर्नु भएन। उहाँले के भन्नुभयो भने, अब अभाव त भयो, अभाव भइसकेपछि अलिअलि पैसा पनि चाहिन्छ ल, हुन्छ ठिकै छ। त्यतिखेर फेरि अलिकति दिदीबहिनी विदेश जाने लहर थियो कि, अब आफ्नै साथीहरू पनि गएको। अनि त्यसले गर्दा उहाँले के भन्नुहुन्थ्यो भने, म पनि सेवकाई गर्छु, नानु हेर्छु, तिमी बाहिर जाऊ भन्नुभयो। अनि मैले पनि हुन्छ पनि भने होइन, अनि हुन्छ पनि भने। अब यता सानो भर्खर 2-4 जनाको सङ्गति सुरुवात गरिसकेको थियौँ, त्यतिखेर पाल्पामा थियौँ हामी। पाल्पामा भइसकेपछि अलिकति आर्थिक चुनौती अलिक बढी नै आइसकेपछि होइन, अब नानी अब पहिला सुरु आफ्नुभन्दा नि अब बच्चाको लागि सोच्न थाल्यो कि, अब नानी पढ्ने बेला हुन थाल्यो। अब नानी पढ्ने बेला हामीसँग पैसा त हुन्थेन, कसरी गाह्रो चाहिँ त्यो कोठा भाडा तिर्ने गाह्रो हुने, अब खानेकुरा त जनातना जुड्थ्यो। अब बच्चा पढाउन त चाहियो, अब पहिला बोर्डिङमा पढाउने कुरा, अब हामीलाई त्यो इच्छाहरू आउँथ्यो। अनि आइसकेपछि अनि हाम्रो सल्लाह भयो, अनि हामी सँगसँगै सेवकाई गर्ने पनि उहाँको मिसेस जानुभयो। अनि गइसकेपछि गयो, अब उहाँले मात्रै नभएर सबैबाट फोर्स भयो, गए हुन्छ कि 5-6 वर्ष 2-4 वर्ष कमाएपछि अलि पैसा पनि हुन्छ भन्नु। अनि उहाँले पनि ठिकै छ, म सेवकाई गर्छु, नानी पनि हेर्छु, जाने भए तिमी जाऊ भन्नुभयो। अनि मैले हुन्छ भने,
अनि भनेर पासपोर्ट पनि बनायो। सायद परमेशको इच्छा नभएको होला, मिलेन अनि मिलेन। अब पासपोर्ट अहिलेसम्म छ, फाल्न पनि मन लाग्छ, त्यत्तिकै छ। त्यही तर एउटा कुरा चाहिँ सेवकाई छोडौँ चाहिँ भन्नु भएन, चुनौती चाहिँ आयो, धेरै आयो। जसरी हजुरहरूको सेवकाईको जुन समय छ 3 दशक पुगिसकेको छ, अनि यस दौरानमा पक्कै पनि धेरै दुःख सुखका कुराहरू आयो होला पक्कै पनि। मैले सोध्न चाहेको चाहिँ नि सेवकाईको दौरानमा एज अ पास्टर अथवा एज अ गोठालो भइकन के कस्ता चुनौतीहरू आउँदो रहेछन् र तपाईँले व्यक्तिगत रूपमा पनि कस्ता खालको चुनौतीहरूको सामना गर्नुभयो? धेरै चुनौतीहरू छन्। गोठालो अवस्थामा धेरै चुनौतीहरू मैले भोगेको छु, हामीले परिवारले भोगेका छौँ। पहिलो कुरा सुसमाचार सुनाउनु नै हाम्रो लागि ठुलो चुनौती हो। दोस्रो कुरा चाहिँ विश्वासमा बढाउनु, हुर्काउनु, त्यो पनि चुनौती कुरो हो, धेरै गाह्रो कुरा हो। अनि मण्डली स्थापना गर्नु, मण्डलीलाई बढाउनु, अनि भवन बनाउनु, विश्वासलाई बिल्डअप गर्नु, त्यो पनि चुनौती कुरा हो होइन। त्यसको सँगसँगै अब यो नेपाल हिन्दू राष्ट्र एउटा बहुल्यता धेरै भएको कारणले पनि हामीलाई सुसमाचार सुनाउनलाई पनि छिमेकीहरूबाट पनि विभिन्न ठाउँबाट पनि धेरै चुनौतीहरू छन्, च्यालेन्ज धेरै छन्। अनि मण्डली स्थापना गर्न नपाइने कुराहरू, सङ्गति गर्न नपाइने कुराहरू, हल्ला भयो भन्ने कुराहरू चुनौतीहरू छन्। अनि सँगसँगै अनि जब परमेश्वरलाई चिनेर चर्चमा आउने विश्वासीहरूबाट पनि धेरै चुनौतीहरू हुन्छन् होइन, धेरै चुनौती हुन्छन्। अब उहाँहरू पहिला चाहिँ अब नबुझेको कारणले गर्दा चुनौती आउँछ। जब बुझ्नुहुन्छ त्यसपछि उहाँहरू आफै एकदम सकारात्मक अवस्थामा पुग्नुहुन्छ। नबुझ्दासम्म उहाँको चुनौती हुन्छ। कोही आस्थामा आउनुहुन्छ होइन, यो पाउँछु कि त्यो पाउँछु कि भनेर पनि आउनुहुन्छ कतिजना, भने कतिजना चाहिँ परमेश्वरको वचनलाई नै एकदम गहन साथ भित्र गएर उहाँको नजिकमा जाने इच्छामा पनि आउनुहुन्छ। यस्तो प्रकारले चाहिँ आउनुहुन्छ। अनि त्यसमा पनि हाम्रो चुनौती धेरै छ। अनि कसरी उहाँलाई चाहिँ कसरी काउन्सिलिङ गर्ने, कसरी सम्झाउने, कसरी बुझाउने, त्यो हाम्रो लागि ठुलो चुनौती कुरा हो। वचनका कुराहरू, गहिरा कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। सेवकाईको दौरानमा पनि जब यसलाई अब बिल्डअप गर्नको लागि पनि अनि पहिल्यैदेखि नै जब म सुसमाचार सुनाउन गएँ, त्यहाँ पनि मैले धेरैचोटि गाली खाएको छु। मेरो परिवारदेखि लिएर, घर परिवारदेखि लिएर मैले अनि विभिन्न फिल्डमा पनि मैले धेरै हुकाई, कुटाई र पिटाई मैले खाएको छु। जस्तै घरमा जब म पहिलो विश्वास गरेँ, मेरो आमाले, मेरो मम्मीले चाहिँ अनि धेरैचोटि उहाँले मलाई पिट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। हामी दुवै छोरा, हजुर दुइटै छोरा क्रिस्चियन भएको कारणले गर्दाखेरि गाली गर्नुहुन्छ। समाजले, सधैँ नै समाजले पनि, यहाँको गाउँलेहरूले पनि मलाई अनि एउटा टाढाको दृष्टिले हेर्ने गर्थे, टाढाको दृष्टिले बोल्न चाहँदैनथे। जब गाउँ जान्थ्यौँ, गाउँलेहरूले भन्थे अब तैँले चाहिँ कुनै पनि केटी पाउँदैनस्, तेरो जातको केटी पाउँदैनस् भनेर। अनि गाउँलेहरूले चाहिँ मलाई चाहिँ गिजाउने काम गर्थ्यो, गिराउने काम गर्थ्यो, मलाई टर्चर दिने काम गर्थ्यो। अनि उनीहरूले भन्थे यदि तैँले यो गाउँको कुनै पनि केटीलाई तैँले बिहा गरिस् भने मलाई मैले बाँकी छोड्दैन भन्ने शब्दहरू उच्चारण गर्थे। यस्ता प्रकारको अनि चुनौतीहरू मैले भोग्नु परेको। अनि त्यस सँगसँगै सुसमाचार सुनाउन जाँदाखेरि अनि म गोर्खाको थुमी भन्ने गाउँमा जब हामी एउटा डिटिएस टिमै गएका थियौँ सुसमाचार सुनाउन, जाँदाखेरि चाहिँ त्यहाँका अनि गाउँलेहरूले चाहिँ सबै गाउँलेहरू एकदम ठुलाबाट सबै मान्छेहरू उर्लेर त्यसपछि अनि हामीलाई पिट्नको लागि हातमा लाठी अनि हैसिया अनि विभिन्न प्रकारको हतियार लिएर चाहिँ हामीले चाहिँ पिट्न आएको। हजुर, अनि एक दुईवटा चुरो खायौँ। हाम्रो अझै साथीहरू धेरै चोट खाए, रगतै पछि पनि भए धेरैजना। हामी चाहिँ अलिकति बाँच्यौँ तर एक दुईचोटिमा चोट खायौँ। तर हामी त्यहाँबाट फुत्किएको, त्यहाँबाट भाग्यो कारणले गर्दाखेरि हामी त्यहाँबाट बस्ने मौका चाहिँ पायौँ। यो कठिनाइ थियो। त्यसपछि विवाहका पश्चात पनि त्यसपछि धेरै चुनौतीहरू आए, धेरै गाह्रो भयो। अनि यसलाई कसरी हामीले चाहिँ प्रभुमा अगाडि बढाउनु पर्छ, कसरी यो सेवकाईलाई, मण्डलीलाई कसरी अनि अगाडि बढाउने भन्ने कुरामा चाहिँ अनि तालिम जाने कुरामा पनि गयौँ। अनि उहाँलाई चाहिँ तुरुन्तै विवाह गरेको केही 15-20 दिनमै नै उहाँलाई तालिम पठायौँ। त्यसपछि लगत्तै म चाहिँ ट्रान्सवर्ल्ड रेडियोको एक वर्षीय तालिममा चाहिँ मैले भाग लिने मौका पाएँ। जो समयमा चाहिँ मेरो मिसेस चाहिँ गर्भवती हुनुहुन्थ्यो। गर्भवती हुँदा नै उहाँलाई छोडेर म चाहिँ तालिममा जानु पर्यो। यो कति समय? 1 वर्ष तालिम थियो। 1 वर्ष बस्नुभयो तालिम? 1 वर्ष बसिनँ। तर मैले यो उहाँको विषय, मेरो मिसेसको बारेमा जब मैले उहाँलाई मैले स्कुलमा मैले कुराकानी गरेँ, त्यसपछि उहाँले चाहिँ छिटो नै उहाँले केही महिनामै उहाँले लगभग 8-9 महिनामै पठाइदिनु भयो। अनि म आएको 1 महिनापछि चाहिँ अनि बच्चा चाहिँ भयो।
एकदम त्यो चाहिँ धेरै चुनौती थियो, धेरै च्यालेन्जका कुराहरू थिए। यसरी नै अझै यो मण्डलीको बारेमा पनि धेरै च्यालेन्जहरू छन्, चुनौतीहरू छन् अनि अझै पनि आउँछन्। त्यो निरन्तर भइरहन्छ जस्तो मलाई लाग्छ। विशेष जसरी गोठालो भइसकेपछि हाम्रो जीवनमा पक्कै पनि उतार चढावहरू भइरहन्छ। तर त्यसमा त्यो स्थिर रहेर उहाँको आज्ञालाई पालन गर्दै उहाँको सेवकाईलाई तीव्रता चाहिँ अगाडि दिनुपर्ने हुन्छ। यसै गरी सेवकाईको दौरानमा धेरै समय बिताइराख्नु भएको छ तपाईँहरूले होइन। जसरी एउटा गोठालोले भेडा बाख्राहरू चराउँदाखेरि त्यहाँ विभिन्न किसिमका स्वभाव भएका भेडा बाख्राहरू हुन्छन्। हजुर, सबै एक किसिमका त हुँदैनन्। अनि ती सबैलाई गोठालोले चाहिँ नि आफ्नो तरिकाले आफ्नो आइडियाले तिनीहरूलाई चाहिँ परिचालन गरिरहेको हुन्छ, तिनीहरूको सेवा सत्कार गरिरहेको हुन्छ। त्यस्तै तपाईँहरूले पनि मण्डलीमा सेवा गर्दाखेरि के कस्ता स्वभाव भएका विश्वासीहरूलाई तपाईँले सामना गर्नु पर्यो र उहाँहरूसँग कसरी तपाईँले डिल गर्नुभयो र कसरी उहाँहरूसँग अहिलेसम्म तपाईँहरू चाहिँ मण्डलीमा सेवा गर्दै आइराख्नु भएको छ? तपाईँले अब उदाहरण भनिसक्नु भएको छ। भेडा चराउने क्रममा, बाख्रा चराउने क्रममा सबै बाख्रा सबै भेडा चाहिँ एक प्रकारको हुँदैनन्, फरक फरक प्रकारका हुन्छन्। कोही बढी चोर्नतिर लाग्छ, कोही चाहिँ अब झुन्डबाट छुटिन खोज्छन् होइन, कोही चाहिँ झुन्डभित्र नै बस्न खोज्छन्। कसैलाई धेरै राम्रो चरुवा चाहिन्छ एवं घाँस चाहिन्छ भने अनि कोही चाहिँ भाग्ने कोसिस गर्छ, तिनीलाई पनि समेटेर चाहिँ राख्नुपर्ने नै हुन्छ। र मण्डली पनि त्यस्तै हो। मण्डलीमा पनि विभिन्न प्रकारका मानिसहरू आउने गर्दछन् अनि कोही चाहिँ स्वभाव असल पनि हुन्छन्, कोही स्वभाव केही खराब पनि हुन्छन्, कोही चाहिँ अब अलिक चञ्चले प्रकारको हुन्छन्, उनले चाहिँ धेरै अब कुराकानी गर्ने अनि हुन्छन्। कोही धेरै आस्थावानवाला पनि हुन्छन्, उहाँहरूले चाहिँ अनि परमेश्वरको वचनमा रहेर वचनकै थ्रु अनुसार चाहिँ उहाँहरूलाई अनि येशू ख्रिस्टप्रतिको विश्वास र उहाँप्रतिको आस्था अनि उहाँले सबै कुराहरू दिनुहुन्छ, उहाँ दिने परमेश्वर हुनुहुन्छ भनेर हामीले चाहिँ यसरी हामी सम्झाएर उहाँलाई चाहिँ अनि भड्किएका व्यक्तिलाई पनि अनि विभिन्न लालच भएका व्यक्तिहरूलाई पनि विभिन्न प्रकारको कोही चाहिँ यस्तो मलाई चाहिँ निको मात्रै चाहिन्छ, मलाई निको मात्रै भए हुन्छ भन्ने खालका व्यक्तिहरू पनि आउँछन्। उनलाई पनि त्यही प्रकारले चाहिँ निको मात्रै ठुलो कुरा होइन, तर यो शरीर त एक दिन माटो हो, माटैमै जान्छ, तर आत्मा जो छ आत्माको लागि हामीले विशेष फिक्री गर्नुपर्छ, आत्माको लागि हामी चिन्ता गर्नुपर्छ। किनकि शरीर मरे तापनि आत्मा चाहिँ जीवित रहन्छ। त्यो जीवित आत्मालाई हामीले कसरी बचाउने हो अनि त्यो धारणातिर जानुपर्छ भनेर सबै हामी त्यो भेडाहरूलाई चाहिँ हामी यसरी तिनीलाई डोर्याउने काम चाहिँ हामी गर्दछौँ। त्यही त उहाँले भन्दै गर्दाखेरि अब विभिन्न स्वभावको व्यक्तिहरू आउनुहुन्छ। अब कहिले कहिले हाम्रो स्वभाव पनि उहाँलाई मन नपरेको अवस्था हुन्छ, किनकि हामी पनि मानिस छौँ होइन। अब हामी पनि सबै कुरामा पोख्त छैनौँ। कसैको धेरै बोल्ने बानी होला, कसैको थोरै बोल्ने बानी होला। अब धेरै बोल्ने बानी भएको मान्छेले थोरै बोल्ने बानी भएकोलाई मन पराउँदैनन्। यस्तै यस्तै स्वभाव जस्तै हुन्छ। अब धेरै नेतृत्व गर्दाखेरि धेरै भिडभाडमा कहिले चित्त दुखाएको अवस्था पनि बुझिन्छ, कहिले हामीदेखि खुसी भएको अवस्था पनि बुझिन्छ, कहिले हाम्रो प्रशंसा गरेको अवस्था पनि बुझिन्छ र कहिले कहिले बाहिरबाट कुराहरू गरेको पनि। तर पनि त्यस्तो कुराहरूलाई लियौँ भने हामीले सेवा गर्न सक्दैनौँ एकदमै। अब ती कुराहरूलाई हेर्दाखेरि अलिकति हामीलाई सान्त्वना उत्साह चाहिँ परमेश्वरको वचनले नै दिन्छ। यदि हाम्रै स्वभावले हाम्रो कारणले गर्थ्यो भने हामी पनि एउटा शासक जस्तै हुन्थ्यौँ होइन। अधीनमा गर्ने त म त ठुलो हो, म यस्तो, म त गोठालो हो, तिमीहरू भेडा हो, किन यस्तो गर्यौ भन्थ्यौँ होला। तर कहिले कहिले भने पनि सुने पनि अब नसुने जस्तो गरेर बस्ने अवस्था पनि आउँछ। कहिले गोठालो भइसकेपछि सबै कुरा चाहिँ नि ब्यालेन्समा कसरी लैजाने त्यतातिर पनि ध्यान दिनुपर्छ। एकदम सहनशीलता पनि चाहिँदो रहेछ। अब सहन सकेन भने त्यहाँ अझै गाह्रो अवस्था पनि आउँछ। र अर्को कुरा चाहिँ मैले बुझेको कुरा चाहिँ के हो भने एकदमै विचारशील हुनुपर्दो रहेछ। अनि बाइबलमा पनि लेखेको छ नि सेवकहरू विचारशील हुनुपर्छ। कहिले कहिले हामीले राम्रै बोलेछौँ जस्तो लाग्छ, राम्रै गरेछौँ जस्तो, त्यो नराम्रो हुन पनि सक्छ। र अहिले त्यो घटना हेर्दाखेरि हामीलाई त बाइबलमा धेरै घटना पाउँछौँ। इजरायलीको जीवनमा हेर्छौँ भने मूसालाई पनि सहिलो त थिएन। अब नम्र व्यक्ति भनेर मूसालाई भनिएको छ, तर पनि मूसाको जीवनमा कति कष्ट आयो होइन। अब कति टाइममा हामीले खान पाएनौँ, हामीलाई मार्न ल्यायौँ मूसा तिमीले भने, अनि कति मान्छे ढुङ्गाले हाने। यस्तो यस्तो समस्या मूसालाई नै आयो।
अनि त्यो हाम्रो दृष्टिकोणले हेर्दाखेरि त्यससँग वास्तै गर्न नपरे पनि हुन्थ्यो, नआइदिए पनि हुन्थ्यो जस्तो स्वभाव पनि आउन सक्छ। तर बाइबलीय दृष्टिले हेरेर परमेश्वरको वचनद्वारा हेरे पनि फेरि ओहो तिनीलाई त हामीले वास्ता गर्नुपर्छ, हामीले त परमेश्वरको सेवा गरेका छौँ, हामीले यो शिक्षा दियौँ भने यिनीहरूले निश्चय पनि बुझ्नेछन् भनेर त्यस्तै प्रकारको अघि हजुरले भने जस्तै जसरी एउटा गोठालोले आफ्नो भेडालाई होइन अब चकचके भेडा पनि हुन्छ त्यहाँ, अलिकति धेरै खाने पनि हुन्छ, थोरै खाने पनि हुन्छ, त्यस्तोलाई अब धेरै खानेलाई पनि अब त्यस्तै प्रकारको दिएर हुन्छ कि अब सबैमा मिलाएर खुवाएर हुन्छ कि अब त्यसले त आफ्नो योजनाहरू त बनाइरहेको हुन्छ, कोसिस त गरेको हुन्छ। त्यस्तै प्रकारले हामीले पनि अब हाम्रो आधार भनेकै परमेश्वरको वचन धर्मशास्त्र अनुसार हामीले पाएको कुराहरू गरेर परमेश्वरको वचनमा यस्तो लेखिएको छ, यस्तो अवस्थामा परमेश्वरले दण्ड दिनुभयो, हामी आज्ञाकारी बन्नुपर्छ, परमेश्वरको भय मान्नुपर्छ, अनि अर्काको कुराहरू गर्न राम्रो होइन, यस्तो कुराबाट त्यस्तैको शिक्षाहरूले घरेलु सङ्गतिमा हुन्छ कि उनीहरूलाई व्यक्तिगत भेटेर हुन्छ कि अनि कहिले मण्डलीय सङ्गतिमा गर्न कोसिस चाहिँ हामी गर्छौँ। जस पावलले भने जस्तै अन्य जातिका जाँदाखेरि अन्य जातिहरू जस्तै भएर गएर होइन, ग्रिकका जाँदाखेरि ग्रिक जस्तै, यहुदीहरूसँग यहुदीहरू जस्तो भयो भनेअनुसार एउटा अगुवा भइसकेपछि, पास्टर भइसकेपछि विश्वासीहरू जस्तो स्वभावको भए तापनि तिनीहरूलाई त्यही अनुसारले डिल गर्नुपर्ने रहेछ। अनि बल्ल मण्डली चाहिँ समृद्धि हुन्छ। म के भन्छु भने यसमा मण्डली भनेको परमेश्वरको दुलै हो, अनि यो ठाउँ भनेको यो खराब बिग्रेका भत्केका व्यभिचारी अनि विभिन्न पापले ग्रसित भएका व्यक्तिहरू अनि अहङ्कारी विभिन्न प्रकारका मानिसहरू आउने स्थल हो, ठाउँ हो। अनि यहाँ आउनुको उद्देश्य चाहिँ सुध्रिन, जीवन परिवर्तन हुन र परमेश्वरको जीवनमा परमेश्वरको निम्ति आफ्नो जीवनलाई चाहिँ समर्पण गर्नको लागि र राज्यको लागि, परमेश्वरको राज्यको लागि एउटा आस्था दिलाउने चाहिँ गोठालोको काम हो, अगुवाको काम हो। अनि त्यो काम त्यही उद्देश्यले चाहिँ उहाँहरूलाई त्यही प्रकारले डिल गर्नुपर्छ, त्यही प्रकारले बिहेभ गर्नुपर्छ, त्यही प्रकारले उहाँलाई सकारात्मक प्रकारले उहाँलाई अनि सठिक बाटोमा चाहिँ डोर्याउन सक्यौँ भने चाहिँ त्यो मण्डली चाहिँ एकदम सुन्दर हराभरा र अनि फल्दो फुल्दो मण्डली चाहिँ बन्छ। कतिपटक सबै विश्वासीहरूको त चित्त बुझाउन सकिँदैन, कतिपटक त त्यस्तो पनि अवस्था हुन्छ नि। तपाईँहरूको जीवनमा आए कि नै कति विश्वासीहरू चित्त बुझाउन नसकेर भड्केर गएको पनि छन्। आउँछन्, आइरहन्छन्, आए पनि अनि सबैलाई चित्त बुझाउनु त हामी मानिसौँ, हामीले परिवर्तन गर्न सक्दैनौँ। परिवर्तन गर्ने भनेको कि परमेश्वर कि आफै स्वयं हो। हाम्रो आशा परमेश्वरमा हो, हाम्रो भरोसा परमेश्वरमा हो। हामीले जे पाएका छौँ, जे हामीलाई परमेश्वर दिनुभएको छ त्यसैमा सन्तुष्टि रहौँ। सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो होइन। जबसम्म सन्तुष्टि हाम्रो जीवनमा हुँदैन तबसम्म हामीमा कुनै धन जतिसुकै होस्, लाखौँ करोडौँ होस्, तर उसलाई कहिले पनि सन्तुष्टि हुँदैन। त्यही भएर हामीले त्यही प्रकारले सम्झाउँछौँ। सम्झिनेहरू लगभग पनि 100मा 90% चाहिँ 99% चाहिँ धेरै सम्झिनुहुन्छ। अनि 1-2% 1-2जना नहुनु त आफ्नो ठाउँमा अब त्यो आलु पनि एउटा बोरामा चाहिँ होइन, अनि सबै नै राम्रो छ भन्ने हुँदैन, एउटा दुईवटा पुगेको हुनसक्छ। त्यस्तै प्रकारले चाहिँ कोही चाहिँ त्यस्तो प्रकार हुनसक्छ। सेवाकाईको दौरानमा कति विश्वासीहरूले प्रायः प्रश्न उठाउने गर्छन् र उहाँहरूले चाहिँ नि के भन्ने गर्छन् भन्दाखेरि पास्टर भनेपछि गरिब हुनुपर्छ होइन, एकदमै धन सम्बन्धी भएको हुनुहुन्न, तिनीहरू सधैँ चाहिँ गरिब हुनुपर्छ भन्ने एउटा तर्क दिने गर्छन् विश्वासीहरूले। हजुर, त्यसलाई कतिको तपाईँले चाहिँ समर्थन गर्नुहुन्छ अथवा त्यो गलत हो भन्नुहुन्छ? मानिसको सोच्ने धारणा र उहाँहरूले बुझ्ने धारणा आफ्नो ठाउँमा आफ्नै प्रकारको होला, तर हाम्रो धारणामा, हाम्रो सोचमा, परमेश्वरको धारणामा चाहिँ परमेश्वरको दास कहिले पनि गरिब र भिखारी हुनु हुँदैन। किनकि समृद्धि त परमेश्वरले दिने हो नि। अयुबको जीवनमा हेरौँ, अब्राहमकै घटनालाई हेरौँ, अब्राहम परमेश्वरको सेवामा एउटा चुनिएको विश्वासको पिता भन्छौँ। अनि उहाँको पनि प्रशस्त सम्पत्ति छ, उहाँको प्रशस्त आफ्नो कार्यहरू छन्। अनि बाख्राहरू हेरौँ, उहाँको छोराहरूको होइन, इसाककै घटनामा हेरौँ, याकुबकै जीवनमा हेरौँ, कति प्रशस्तसँग त्यतिखेरको अनि उहाँले चाहिँ अब खेती किसानी गर्ने, त्यसपछि अनि बाख्रा पालन गर्ने, भेडा पालन गर्ने उहाँ गर्नुहुन्थ्यो। परमेश्वरले कसरी उहाँलाई चाहिँ प्रशस्त गरी आशिष दिनुभयो कि उहाँहरू पनि दास होइनन्, कि उहाँहरू सेवक होइन र? अनि हामी पनि त्यही हौँ।
त्यसमा पनि यस्तो छ कि विचारहरू कति छ कि अब सेवकहरूमा पनि भर पर्छ होइन। अहिलेको कति एउटा सेवक हेर्छौँ भने पहिले धन सम्पत्तिहरू खोज्छन् अनि धन सम्पत्तिहरू पाउनलाई उनीहरूले जे पनि गरेको हुन्छ। कति कुराहरू पास्टर अगुवा पनि त्यस्तो कमी कमजोरी छ कि त्यो चाहिँ हाम्रो विश्वासीहरूले हामीलाई हेरिरहेको हुन्छ अनि हाम्रो इमान्दारिता चुकेको अनि हामी एउटा धनको लागि अनि जे पनि गर्छौँ भन्ने कुरा भयो भने अनि उनीहरूको विश्वास हामीबाट कम भएको हुन्छ अनि त्यस्तो अवस्थामा उनीहरूले बट्टै गरिबै भएको ठिक हो भनेर कसैले भन्ने विचारहरू पनि गरे होलान्। तर परमेश्वरको सेवक चाहिँ गरिब हुनुहुन्न किनकि उसको आवश्यकता बाइबलमा लेखिएको छ नि, ईश्वरको राज्य पहिला खोजी गर उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिने छैन। पहिला हामीले ईश्वरको राज्य खोजी गर्नु पर्यो अनि जब उहाँको राज्य खोज्छौँ भने उहाँको धार्मिकतामा उहाँले हामीलाई सबै कुराहरू दिनुहुन्छ। हामी त्यो विश्वाससाथ अगाडि बढ्नु पऱ्यो कि कहिल्यै त्यो दिएर जान्छु भन्न त भने हाम्रो छोराछोरीलाई पनि कहिले हामी गाली गर्छौँ नि होइन। पहिला तिमी गर अनि बल्ल दिन्छु, त्यस्तै कुराहरू छ एउटा सेवकाईको जीवनमा पनि। अब हामी प्रभुको निम्ति खटिन्छौँ भने त त्यही परमेश्वरको जनहरूले पनि हाम्रो आवश्यकता पुरा गरिदिनुहुन्छ नि, त्यो हामीले होइन पहिला। तर कतिको चाहिँ पहिल्यै मलाई सबै कुरा पुरा हुनुपर्छ भन्ने सोच भएको कारणले गर्दा अनि त्यस्तै विचारहरू मान्छेले भन्छन्। तर परमेश्वरको सेवक चाहिँ गरिब हुनु हुँदैन अनि परमेश्वरले उसलाई पुर्याउनुहुन्छ भन्ने विश्वास साथ अनि अगाडि बढ्नुपर्छ। यसै गरी जीवनमा सुख दुःख त भइ नै रहन्छ होइन, तर पनि यस्तो खुसीको क्षण जुन चाहिँ नि सधैँ तपाईँले सम्झिराख्नुहुन्छ नि, त्यो खुसीको क्षण सम्झिनु पर्दा त्यो खुसी के थियो जस्तो लाग्छ? मेरो लागि सबैभन्दा खुसीको क्षण भनेको जुन दिन मैले परमेश्वरबाट जानी नजानी मैले प्रार्थना गरेर पवित्र आत्मा मैले पाएँ, त्यो मेरो निम्ति अति नै खुसीको क्षण थियो। किनकि म चाहिँ यस्तो पीडाबाट निस्केको मानिस हो, व्यक्ति हुँ जो पीडा, जो घरमा कहिल्यै शान्ति थिएन, खुसी नै थिएन, मन धेरै रोइरहेको थियो, धेरै चोट थियो। र त्यसपछि जब मैले तालिममा अनि मैले जुन पवित्र आत्मालाई मैले अँगालेँ, मैले पाएँ, उहाँको आवाज मैले सुने, त्यो क्षण चाहिँ मेरो लागि एकदम खुसीको क्षण थियो। अब मेरो भन्नुपर्दा त अब खुसीको क्षण त अब त्यस्तो धेरै सम्झिने एकदमै बिर्सनै नसक्ने प्रकारको भन्दा पनि अब कुन अवस्थामा म अलिक खुसी भएँ भनेर भन्दाखेरि अहिले मलाई सम्झना भयो। अब नानो एसएलसी पास हुँदाखेरि पनि म धेरै खुसी भएँ। त्यसमा किन भन्दा पनि हुन त धेरैको बच्चाहरू पास हुन्छन्, किन भन्दाखेरि हाम्रो सेवाकाईको दौडानमा हामी धेरै ठाउँमा सरुवा हुन्थ्यो हाम्रो, अब संस्थागत पनि अनि कहिले सुनुल अनि कहिले पाल्पा अनि कहिले कहाँ अनि हामीलाई 1.5 वर्षमा सर्नु पर्थ्यो। अनि त्यसपछि मेरो नानुले कहिले पनि एउटा स्कुलमा पढ्न गाह्रो थियो कि अब 1-2 वर्ष पढ्यो अनि स्कुल चेन्ज गर्नुपर्ने। अब त्यो त आफ्नो एउटा सेवाकाई पनि थियो, एउटा आफ्नो परिस्थिति पनि थियो। अनि हामीले यो प्रार्थना गर्थ्यौँ कि प्रभु हामीले मेरो छोरीलाई एउटै स्कुलमा पढाउन पाऊँ, त्यतिखेर बाबु त थिएन, एउटै स्कुलमा पढाउन पाऊँ भनेर प्रार्थना पनि गरेको थियौँ हामीले। अनि मलाई याद आयो अनि त्यसपछि बुटोल झरेपछि हामीले पब्लिक स्कुलमा उसलाई भर्ना गऱ्यौँ 4 क्लासमा। अनि 4 क्लासबाट ऊ जब 10मा गयो अनि 10 पछि अनि त्यो एकदम टेन्सन थियो त्यतिखेर, समस्याहरू पनि अब अभाव भन्ने कुरा त अलिअलि कमजोरी त भइरहन्छ। अनि त्यहाँ चाहिँ नानु पढ्दै गर्दा उसको मेहनत अनुसार अनि धेरै बोर्डर्सहरू पनि राख्नु परेन त्यो स्कुलमा पनि, अनि ठिक्क प्रकारको लगानीमा ऊ राम्रो नम्बर ल्याएर पास भयो। अनि त्यो समय पनि म लगायत उहाँ पनि हामी धेरै खुसी भयौँ। त्यो पनि मेरो लागि खुसीको क्षण हो। धन्यवाद। र यसै गरी अब कुरा गरौँ दुःखको। हजुर, जीवनमा एकदम अहिले पनि सम्झिँदाखेरि मन जिरिङ्ग हुने खालको त्यो दुःखको क्षण सम्झिनु पर्दा कुन चाहिँ दुःखलाई सम्झिनुहुन्छ? मेरो लागि दुःखको क्षण भनेको कहिल्यै पनि नभुल्ने, कहिल्यै पनि नबिर्सने, सम्झिन्न भन्दाखेरि पनि सम्झिने क्षण भनेको जुन दिन मेरो बुबा बित्नुभयो त्यो दिनको क्षण हो। जब म सेवकाईको क्रममा म चाहिँ गुल्मी भार्सेमा म सेवकाई गर्दै थिएँ र त्यो समयमा साँझ सुतेको क्रममा चाहिँ अनि जब मलाई अनि एउटा सपनामा एउटा यस्तो दृश्य आयो, सेतो पोसाक लगाएर अनि त्यो आवाज उहाँले त्यो व्यक्तिले चाहिँ मलाई चाहिँ एउटा आवाज दिनुभयो, भन्नुभयो कि तिमी घर जाऊ, तिमी घर जानुपर्छ भनेर जब आवाज आयो त्यसपछि अनि म चाहिँ धेरै अशान्तिमा उठेपछि अनि मलाई चाहिँ मनले पनि घर जानलाई चाहिँ आह्वान गरिरहेको थियो। त्यसपछि मैले साथीलाई मैले भने, मेरो मित्रलाई मैले भने म चाहिँ घर जान्छु भनेर जब घर फर्केँ अनि घर फर्किसकेपछि
जब म तानसेनमा आएर त्यो रात मैले तानसेन बिताएँ कि त्यहाँबाट आउनको लागि ऋणीमा आउनको लागि चाहिँ हिँडेर आउनु पर्थ्यो, गाडीको प्रबन्ध त्यतिखेर गाडी चल्दैन थियो। त्यही रात अनि 4:30 बजे चाहिँ बुबा बित्नु भएको रहेछ। अनि त्यसपछि बिहान 5:30-6 बजे अनि त्यहाँ गाउँका 2जना एउटा मगर भाइ दाजुहरू आएर जानकारी गराए, दाजुभाइहरू आएर जानकारी गराउनु भयो। अनि हामी त्यो खबर पाइसकेपछि म तुरुन्तै हामी गइसकेपछि अनि त्यहाँ अनि एकदम हल्ला मचेको, मानिसहरूको भिड त्यहाँ एकदम थियो। त्यहाँ चाहिँ जात्रा जस्तै थियो। अब के हुन्छ, किनकि 2 भाइ चाहिँ क्रिस्चियन भएको छ, अरू 4 भाइ चाहिँ हिन्दू नै छन्। अब के गर्छन्, तिनले क्रिया गर्छन् कि गर्दैनन् भनेर उनीहरू चाहिँ पर्खेर बसिरहेका थिए। जब अनि बुवा बितेको खबर र त्यसपछि अनि उहाँको लासलाई म हेरेर जान्छु भन्दाखेरि त्यहाँको अनि मानिसहरूले, त्यहाँका व्यक्तिहरूले चाहिँ मलाई हेर्न दिएनन्, उल्टै उहाँले धकेलेर मलाई बाहिर निकाल्यो। अनि उहाँको अवस्था कस्तो छ, उहाँको लास कस्तो छ, उहाँलाई हेर्ने कुरामा पनि हामी हेर्न पाएनौँ। त्यो क्षण एकदम दुःखको क्षण हो। अनि म्यामको लागि एकदम दुःखको घडी कुन होला? मेरो लागि दुःखको घडी भन्नुपर्दा अब जुन बेला उहाँ बिरामी हुनुहुन्थ्यो अनि बिरामी भएको अवस्थामा उहाँ त्यो बिरामी सँगसँगै डिप्रेसनमा पनि पर्नुभयो। अनि उहाँले भन्न लाग्नुभयो कि अब मैले सेवाकाई गर्न सक्दिनँ भनेर भन्नुभयो। अनि मलाई अब त्यतिखेर मलाई एकदमै अब मेरो जिम्मेवारी हो, तर मलाई उत्साह चाहिँ आउँथ्यो, सेवाकाई चाहिँ गर्नुपर्छ, जसरी त्यसरी गर्नुपर्छ भन्ने भित्रबाट आउँथ्यो। अनि त्यतिखेर हामीले प्रार्थना पनि गऱ्यौँ। अनि परमेश्वरले त्यो जुन आवाज पनि मलाई दिनुभयो। अनि मैले उहाँलाई एक्लै काठमाडौँ हस्पिटल पठाएर म एक्लै घोडा टेकेर जब प्रार्थना गरेको थिएँ, अनि प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरको एउटा वचन ममा आयो, अनि जुन चाहिँ भजन सङ्ग्रहमा छ नि, अनि मृत्युको अन्धकारमय घाटी भएर जानु पर्दा पनि म तेरो साथमा छु भन्दाखेरि मलाई रोगको अन्धकारमय घाटी भएर जानु पर्दा भन्ने शब्द चाहिँ मेरो कानमा आएको। अनि त्यो बेलामा चाहिँ मेरो लागि एकदम पीडा थियो। अब नानीहरू सानसानो थियो, अनि त्यसपछि अब सेवकाई थियो, अनि एकदमै त्यतिखेर मलाई दुःख लागेर मैले टुटेर अनि परमेश्वरसँग प्रार्थना गरेको अवस्था त्यो थियो। यसै गरी सेवकाईको दौरानमा होइन, हामीलाई सेवा गर्नको निम्ति, मण्डली सञ्चालन गर्नको निम्ति, परमेश्वरको काम गर्नको निम्ति कतै न कतैबाट हामीले प्रेरणा प्राप्त गरिरहेको हुन्छौँ। मेरो जिज्ञासा के छ भन्दाखेरि तपाईँहरूले सेवकाई गर्नको लागि को व्यक्तिबाट चाहिँ नि प्रेरित हुनुभयो? कसले तपाईँलाई चाहिँ एकदमै इन्स्पायर गर्यो सेवकाई गर्नको निम्ति? सबैभन्दा मैले पाएको चाहिँ एउटा अनुभवमा मलाई जन्म दिने, आत्मिक जन्म दिने मेरो पास्टर बुवा हुनुहुन्छ। अहिले त प्रभुमा सुतिसक्नु भएको छ, पास्टर देवसिंह दाहाल हुनुहुन्छ, उहाँको फ्यामिली। अनि उहाँबाट नै मैले ठुलो प्रेरणा पाएको हुँ र उहाँले नै मलाई प्रभुमा हुर्काउने, बढाउने काम, उहाँको सेवकाई, उहाँको दौड, उहाँको हरेक लगनले गर्दाखेरि मैले चाहिँ उहाँको जीवनलाई देखेर पनि म चाहिँ धेरै प्रभावित भएर अनि यो सेवकाईमा चाहिँ म अनि लागेको छु। अनि मलाई सधैँ नै उहाँको सेवकाईको एउटा तीर्सना र सम्झना आइरहन्छ। अनि त्यो नै मेरो मनलाई लागि ठुलो कुरा हो। जसरी देवसिंह दाहाल पास्टरज्यूबाट हाम्रो आदरणीय पास्टर चाहिँ प्रेरित हुनुभएको छ, पक्कै पनि उहाँको फ्यामिली जहाँकै हुनुहुन्छ तपाईँहरूको निम्ति यो गर्वको कुरा हो कि तपाईँको फ्यामिलीद्वारा नै, तपाईँको देवसिंह दाहाल पास्टरद्वारा नै आज चाहिँ एकजना व्यक्तित्व प्रेरित भएर आज यति धेरै मण्डलीहरू स्थापना गर्दै र यहाँ चाहिँ नि एउटा असल सेवकको रूपमा चाहिँ सेवकाई गर्दै हुनुहुन्छ, यो गर्वको कुरा हो। यसै गरी प्रेरणा दिने कुरामा म्यामलाई पनि सोध्न चाहन्छु, तपाईँलाई सेवकाईको प्रेरणा कहाँबाट भयो? अब सेवकाईको प्रेरणा त मैले अघि नै हामीले अगाडि पनि कुरा गरिसकेका छौँ होइन, परमेश्वरको वरदान नै हो पहिला। अनि त्यसपछि व्यक्ति पनि चाहिँदो रहेछ हामीलाई। अब कतिचोटि हामी यस्तै अवस्थामा, हिँड्ने अवस्थामा अब कुनै व्यक्तिलाई देखेर एकदम उत्साहित हुन्छौँ। अनि त्यस्तै प्रकारले अब मैले चाहिँ एक दिन म एउटा कार्यक्रम बुटोलमा गएको थिएँ। मेरो सोचमा के हुन्थ्यो भने अब हामी फ्यामिलीले प्रभुको सेवा गर्नुपर्छ भन्ने जस्तो हुन्थ्यो। अनि नानी भर्खर जन्मेको थियो, नानी हुर्कदै बढ्दै गएको थियो। अनि एक दिन त्यो बाल सङ्गतिको टिचर हुनुहुन्छ एलिया प्रधान, उहाँहरूले चाहिँ बुटोलमा एउटा कार्यक्रम राख्नुभएको थियो। अनि बृहत कार्यक्रममा अनि उहाँहरूको एउटा परिवारको जब परिचय दिनुभयो अगाडि, अनि उहाँको श्रीमान श्रीमती अनि उहाँको 3टा छोराहरूले एकदमै मिलेर सेवकाई गरेको, त्यहाँ कसैको कमी नभएको, केही कुराको कमी नभएको कुराहरू मैले एकदमै देखेँ कि जब छोराले ड्रम सेट बजाउने, अनि अर्को छोराले अब पियानो बजाउने, एउटा छोराले गिटार, अनि बुवाले वचन दिनुभएको, अनि मम्मीले पनि वचन दिएको गर्दाखेरि मेरो परिवार पनि यस्तै सेवकाई गर्ने हुनुपर्छ भन्ने मलाई हृदयबाट आउँथ्यो। र अनि अझै मलाई उहाँहरूलाई देखेर सेवकाई गर्ने प्रेरणा मैले पाएँ।
यो सुनेर खुसी लाग्यो। अहिले जुन फ्यामिलीको कुरा गर्दै हुनुहुन्छ उहाँको फ्यामिली नै हेप्जिबा ब्यान्डमा हुनुहुन्छ होइन, उहाँहरूद्वारा नै हेप्जिबा ब्यान्डको स्थापना भयो र बाल सङ्गतिको काम चाहिँ उहाँहरूले अहिलेसम्म पनि गरिराख्नु भएको छ। यो गर्वको कुरा हो कि उहाँहरूको जीवनबाट धेरै आत्माहरूले प्रेरणा प्राप्त गर्नुभएको छ। त्यसरी नै हाम्रो म्यामले पनि त्यसबाट प्रेरणा प्राप्त गरेर उहाँहरूको फ्यामिलीबाट प्रेरणा प्राप्त गरेर आज यति लामो अवधिसम्म सेवाकाई गरिराख्नु भएको छ। यो उहाँहरूको लागि पनि गर्वको कुरा हो र हामी सबैको लागि पनि गर्वको कुरा हो। अब भने एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु है, किनकि सेवाकाईको दौरानमा लागिसकेपछि हामीलाई धेरै आरोप प्रत्यारोप पनि आउने गर्छ। जुन प्राय मानिसहरूले जसले ख्रिस्टलाई चिनेका छैनन् तिनीहरूले चाहिँ एउटा प्रश्न चाहिँ गर्छन्, भनौँ एउटा आरोप लगाउने गर्छन् कि पास्टर भइसकेपछि अगुवा भइसकेपछि डलरको खेती गर्छन्, डलर बर्सिन्छ, इन्कम एकदम बेसी हुन्छ भन्ने जुन एउटा भ्रम फैलिएको छ नि, यसलाई तपाईँले भ्रम मान्नुहुन्छ कि यो चाहिँ साँच्चै त्यस्तो भइरहेको छ? तपाईँको जीवनमा डलरको खेती गर्नुपर्छ तपाईँले? सबैभन्दा पहिला त अब आजसम्म कुनै पनि देश गएको छैन अनि डलर भन्ने कुरा मलाई पनि थाहा छैन, किनकि म चाहिँ जुन अवस्थामा छु त्यो चाहिँ म स्थानीयबाट नै नेपालकै उसबाट छु। म कहिले पनि डलरको पछि लागेको छैन। अगर हामीसँग प्रशस्तै धन सम्पत्ति डलर भएको भए हामी चाहिँ यस्तो कमजोर अवस्थामा चाहिँ बस्ने थिएनौँ होइन। अनि हाम्रो हामी धेरै सक्षम हुने होला, गाडीहरू हुन्थ्यो होला, त्यसपछि विभिन्न ठुला सिटीमा ठुल्ठुलो अब सहरमा नै हाम्रो ठुल्ठुलो बिल्डिङ घरहरू बन्थ्यो होला होइन। डलरले कति अब कस्ता घर बिल्डिङ बन्छन्। म चाहिँ एउटा चर्चमा बसेको छु, चर्चको सानो कोठामा बसेर आफ्नो जीवन गुजारा गरिरहेको छु है। अनि साथसाथमा अनि जसले यो कुराहरू भन्नुहुन्छ उहाँहरू चाहिँ भ्रममा भन्नुहुन्छ, उहाँले प्रत्यक्ष देखेर होइन कि रहेको कुरामा भन्नुभएको छ। अर्को कुरा चाहिँ मैले के भन्न यसैमा के थप्न चाहन्छु भने कसैले यो बारेमा कोही त्यस्ता व्यक्ति होलान् जो डलर पाएका छन् होला, उनी डलरकै सेवा गरेका छन्, तर सबैलाई चाप्नु र सबैलाई मिच्नु पनि हुँदैन जस्तो मलाई लाग्छ। र अनि साथसाथमा कुन धर्ममा होला जो कि विदेशबाट पैसा आएको छैन होइन, कुन धर्म होला जो कि अनि पाएको छैन, या चाहे बुद्धिस्ट भनौँ, चाहे हिन्दू, चाहे क्रिस्चियन, चाहे मुस्लिम, जुनै पनि अनि धर्ममा चाहिँ अनि विदेशी लगानी चाहिँ अवश्य पनि हुन्छ। जहाँ पनि भइरहेका छन्, नआइकन हुँदै हुन्न, भइरहेको छन्, तर जसले भन्छन् उहाँ चाहिँ नबुझेर बोल्नु भएको जस्तो मलाई लाग्छ। यसै गरी सेवाकाईको दौरानमा धेरै रमाइलो घटनाहरू पनि घट्ने गर्छन् होइन। जस्तो कतिपटक यस्तो पनि सिचुएसन आउँछन् जहाँ चाहिँ नि त्यो सिचुएसन सम्झिँदा पनि आफैलाई अहिले पनि हाँसो लाग्छ अथवा लाज लाग्छ, त्यस्तो किसिमको सिचुएसन पनि पक्कै घट्यो होला। त्यो रमाइलो पलमध्येमा सेयर गर्न चाहनुहुन्छ भने कुनै यस्तो घटना बताइदिनुहोस् जो घटनामा चाहिँ तपाईँले सेवाकाईको दौरानमा एकदमै इम्प्रेस फिल गर्नु पऱ्यो अथवा एकदम लाज लाग्ने तरिकाको अवस्था बेहोर्नु पऱ्यो, त्यस्तो कुनै छ सिचुएसन? हजुर, एकचोटिको सिचुएसन चाहिँ घटना चाहिँ छ। अनि जुन घटना चाहिँ मैले कहिले बिर्सन सक्दिनँ। अनि म चाहिँ अब पहिलेदेखि नै एकदम गीत गाउनमा सोखिङ, अनि साथसाथमा गिटार बजाउने न्युले नै म चर्च गएको हो। अनि त्यही बेलामा चाहिँ अब पहिलोचोटि म आफ्नै तानसेन चर्चमा एउटा गीत गाउने क्रममा चाहिँ अनि एउटा टुल राखिएको थियो। अनि टुलमा चाहिँ मैले खुट्टा राखेर गिटार बजाएको थिएँ। अनि त्यो समयमा चाहिँ अनि गीतको सँगसँगै चाहिँ म एकदम पहिलोचोटि भएको कारणले चाहिँ एकदम डराएको थिएँ। हुन त अहिले कुनै बेलामा डर आउँछ नै, अहिले पनि अलिअलि डर त आउँछ, तर त्यो बेलाको डर चाहिँ सधैँ सम्झनाको डर छ। अनि जसले गर्दाखेरि मैले कहिल्यै बिर्सन सक्दिनँ, जब गिटार बजाउँदै थिएँ, गीत गाउँदै थिएँ, खुट्टा चाहिँ ठक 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 कामे लग कामेको। अनि त्यो लगलग कामे गाना मैले त्यति राम्रोसँग बजाउन सकिनँ। अरूहरूले त्यो महसुस गरेकाले कतिजना हाँसेका पनि थिए। म चाहिँ त्यो बेलामा चाहिँ एकदम आफैलाई गिल्टी फिल, कमजोर अनि डरको महसुस चाहिँ मैले गरेको थिएँ। त्यसै गरी म्यामको कुनै यस्तो छ? मेरो पनि अब जस्तै जवानसँग बढ्दै गए तापनि म 1 महिना ट्रेनिङ पोखरा गएको थिएँ। 1 महिना ट्रेनिङमा वचनको लास्टको बेलामा वचन प्रचार गर्ने पालो आएको थियो। अनि तयार त गरेँ, तर पनि त्यो सरहरू टन्न, अरू विद्यार्थीसँग केही चाहिँ नराख्ने सरहरू, फेरि सबै सरहरू क्याम्पसको सरहरू आएर टन्नै बस्ने कि त्यो सरहरूलाई देखेपछि त पसिना, त्यस्तो जाडोको बेलामा पनि पसिना यति बग्यो कि त्यो समयमा
के बोल्यो भने पनि आफूलाई थाहा नभएको के, अनि त्यो चाहिँ कहिले पनि बिर्सिन्न। जस्तो घरेलु सङ्गत त्यहाँ गर्दाखेरि त सही नै हुन्छ जस्तो लाग्थ्यो। त्यहाँ उभिँदाखेरि सरहरू पछाडि टन्न बस्दाखेरि त यति डरले त्यस्तो चिसोको बेलामा पनि मेरो खलखल पसिना आएको थियो। जस रमाइलो लाग्यो उहाँहरूसँग कुरा गर्दाखेरि अन्त्यमा भने एउटा सानो रमाइलो प्रश्नोत्तर छ, त्यसको जवाब चाहिँ तपाईँहरूले छुट्टा छुट्टै दिनुलाई म अनुरोध गर्दछु। सुरुमा म सरसँग सुन्न चाहन्छु, हजुर तपाईँलाई व्यक्तिगत रूपमा मनपर्ने क्रिस्चियन गीत कुन होला? क्रिस्चियन गीतमा चाहिँ धेरै छन्। त्यसमा चाहिँ एउटा म गुनगुनाउने एउटा गीत छ। त्यो गीत चाहिँ एकदम मलाई मनपर्छ, म चाहिँ गाउने गर्छु। अनि गाइदिनुहोस् पनि मनपर्ने हुन्छ। त्यो चाहिँ म भड्किएको बेलामा, म चाहिँ एकदम कमजोर भएको बेलामा अनि त्यो गीतलाई गुनगुनाउने गर्छु। अनि त्यो गीत चाहिँ यस्तो प्रकारको छ। भड्की हिँड्ने जीवनमा मैले कसरी ख्रिस्टलाई पाउन सकेँ, बादलले छाएको नेत्रमा मैले कसरी ख्रिस्टलाई देख्न सकेँ, भड्की हिँड्ने जीवनमा मैले रोहिरहने जीवनमा मैले आज कसरी हाँस्न सकेँ, रोहिरहने जीवनमा मैले आज कसरी हाँस्न सकेँ, कृष्णै रहेछन् जिउँदो ईश्वर मलाई अनन्त शान्ति दिने, कृष्णै रहेछन् जिउँदो ईश्वर मलाई अनन्त शान्ति दिने, भड्की हिँड्ने जीवनमा मैले। धेरै राम्रो स्वर, खुसी लाग्यो। त्यसै गरी म्यामलाई पनि एकदम मनपर्ने गीत? मलाई त भजन किताबकै त्यो 487 नम्बर आज भोलि भरे भन्दै जीवनीय अवस्था हुन्छ, त्यो हरेक समयमा त्यो मनपर्छ। कारण त्यो मनपर्नु कारण अब त्यो जुनै समयमा पनि अब कति ठाउँमा त्यो मृत्युको बेलामा दुःखको बेलामा गाउने गर्छन्, तर मलाई चाहिँ त्यो कुनै कुरा कामहरू हुन सकेन भने पनि हाम्रो जीवन यसरी बितिरहेको छ भनेर घचघचाउँछ कि त्यो गीतले। अब त्यहाँ आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ, ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। धेरै मिठो छ दुवैजनाको। सेवाई गर्ने क्रममा गीत गाएर पनि सेवाई गर्दा अति नै सजिलो भयो होला है? एकदम सजिलो। यसै गरी एकाअर्काको लागि म सोध्न चाहन्छु, तपाईँलाई म्यामको चाहिँ नि कुन बानी असाध्यै मनपर्छ? उहाँ चाहिँ एकदम असल प्रकारले काउन्सिलिङ गर्नमा चाहिँ एकदम माहिर हुनुहुन्छ, त्यो कुरा चाहिँ एकदम मनपर्छ। काउन्सिलिङ चाहिँ एकदम काउन्सिलिङ गर्न सक्नुहुन्छ, डराउनुहुन्न कि, अनि एकदम हिम्मतको साथमा चाहिँ काउन्सिलिङ गर्नुहुन्छ। अनि हजुरलाई कुन बानी मनपर्छ उहाँको? मलाई चाहिँ उहाँको अब सहनशीलता, अब कुनै कहिले परिस्थितिमा अब छिटो प्रतिवाद नगर्ने कि, कहिले अब त्यस्तै परिस्थिति आउँछ नि त सेवकाईको कुरामा, परिवारको कुरामा। अब मैले चाहिँ छिट्टै भन्न पाएँ हुन्थ्यो जस्तो मलाई मनबाट आउँदाखेरि उहाँले चाहिँ छिट्टो प्रतिवाद गर्नुहुन्न, अनि पछि मैले किन यस्तो नगरेको भन्दाखेरि हामीले सहनुपर्छ, समय आउँछ भन्नुहुन्छ, त्यो चाहिँ मनपर्छ। यसै गरी अब खराब बानी त नभनौँ होइन, तर सुधार गर्नुपर्ने बानी, हजुर तपाईँले उहाँमा सुधार गर्नुपर्ने कुन बानी देख्नुहुन्छ? सुधार्नु पर्ने त धेरै नै होला,
धेरै पनि छन्, अब हुन्छन् पनि, अब मानिसौँ हामी होइन, धेरै हुन्छन्। होइन यस्तो मेन के यो कुरा चाहिँ सुधार्न पाए हुन्थ्यो भन्ने जस्तो केही देख्नुहुन्छ उहाँ? अलिकति छिटो बोल्ने, उहाँको चाहिँ छिटो बोल्ने बानी छ। कति ठाउँमा ठिक पनि छ, कति ठाउँमा चाहिँ बेठिक हुन्छ, सबै ठाउँमा त्यो जायज हुँदैन। त्यतिलाई चाहिँ सुधार प्याचै बोल्ने, फास्ट मनमा के गरे घत पर्ने गरी जो आफ्नो मनमा लाग्यो भने त बोलिहाल्ने झ्याप्प, त्यस्तो प्रकार। अरू त सबै ठिकै छ। अनि हजुरलाई उहाँको चाहिँ अब सुधार धेरै गरिसक्नु भएको छ, गरिसक्नु भइसक्यो धेरै नै। तर कहिले कहिले अब परिवारमा बाबुसँग या परिवारमा कोसँग रिसायो नि सामान जे छ त्यो फ्यात्त फालिहाल्नुहुन्छ कि अब होइन। पहिला पहिला त अलि थियो, अहिले चाहिँ अनि नानीहरूले पनि भन्छ कि बाबाको हातमा चाहिँ दिनुहुन्नै फ्याँकिहाल्नुहुन्छ भन्छन्। त्यस्तो प्रकारको अब भन्छौँ हामीले कहिले कहिले यस्तो यो परिवारमा त यो रमाइलो भन्छौँ हामीले यसरी कहिले कहिले कुनै बहुमूल्य सामान होला, मलाई त्यसको तिमीले जब रिस उठाएपछि भन्ने जस्तो कुरा गर्नुहुन्छ कि रिस उठेपछि त्यस्तो खालको। यसै गरी एउटा महत्त्वपूर्ण पनि सोध्न चाहन्छु प्रश्न, बाइबलमा उल्लेख भएका कुन चाहिँ दृष्टान्त अथवा घटना असाध्यै मनपर्छ तपाईँलाई? यस्तो कुनै, हुन त सबै बाइबलको कुराहरू हामीलाई मनपर्छ होइन, तर पनि यस्तो घटनाहरू हुन्छ नि बाइबलमा उल्लेख, त्यसले चाहिँ एकदमै हृदयमै छोयो जस्तो लाग्छ, एकदमै प्रेरणा, बढी प्रेरणा दियो जस्तो लाग्छ नि, त्यस्तो खालको कुनै बाइबलको घटना अथवा दृष्टान्त देख्नुहुन्छ? हजुर, त्यस्तो दृष्टान्तहरू धेरै छन् दृष्टान्तहरू। अनि तर मलाई एकदम मनपर्ने भनेको चाहिँ जब येशू यरुसलेमतिर जाँदै हुनुहुन्थ्यो, उहाँ मन्दिर जाँदै हुनुहुन्थ्यो, जाने क्रममा चाहिँ जब मन्दिरलाई जब देख्नुभयो अनि त्यहाँ चाहिँ अब व्यापार गरेको मन्दिरलाई भेट्नुभयो, त्यसपछि अनि त्यहाँका जति पनि अब पुजारीहरूदेखि लिएर अनि परिवार अनि पशु बेच्ने अनि पैसा खजान्ची बेच्नेहरूलाई चाहिँ उहाँले चाहिँ एउटा रसी लगाएर उहाँले चाहिँ लखेट्नु भयो र उहाँले भन्नुभयो यो घर चाहिँ प्रार्थना गर्ने घर हो, तर तिमीले चाहिँ डाकुको अड्डा बनाएका छौ। अनि त्यो अवस्था चाहिँ अनि साँच्चै नै मन्दिरलाई मन्दिरलाई चाहिँ स्वच्छ राख्नुपर्छ, सुन्दर राख्नुपर्छ, त्यहाँ चाहिँ व्यापारको थलो चाहिँ बनाउनु हुँदैन भन्ने कुरा चाहिँ त्यो कुराले मलाई चाहिँ एकदम छोछ। अनि त्यसले चाहिँ म आशिषमय भन्छु, त्यो चाहिँ घरिघरि मैले हरेक कार्यक्रममा, वचनमा, सङ्गति, सेवामा यसको उदाहरण चाहिँ म दिने गर्छु। त्यो चाहिँ मलाई धेरै मनपर्छ। मलाई चाहिँ भन्नुपर्दा अब धेरै भए तापनि एउटै भन्छु। मलाई पत्रुसको जुन येशूले पत्रुसलाई सोध्नुभएको थियो नि 3 पटक, के तिमीले मलाई प्रेम गर्छौ भनेर भनेको कुरा धेरै मनपर्छ। अनि किन मनपर्छ भन्दाखेरि पत्रुसको जीवनीलाई हेर्छु कि पत्रुस पनि अलिक चञ्चली स्वभावको, अनि येशूलाई नै त्यस्तो अवस्थामा धोका दिएको अवस्था थियो, अनि फेरि पनि फर्केर परमेश्वरलाई छोड्नु भएन येशूले, अनि उसलाई 3 पटकसम्म एउटै प्रश्न दोहोऱ्याउनु भएको कुराहरू होइन। पत्रुस के तिमीले मलाई प्रेम गर्छौ? अनि ज्यू प्रभु, अनि मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाको हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ भन्ने शब्द चाहिँ मनपर्छ, किनकि सेवाकाई गरेको भएर पनि होला। पटक पटक येशूले भनेको कुराहरू किन दोहोऱ्याउनु भयो होला भन्दा कतिचोटि हाम्रो सोच विचारमा पनि हामीले सिम्पल प्रकारले हेर्छौँ भने सेवाकाईमा पनि हामीले एकदमै गहन प्रकारले सोच्नुपर्छ जस्तो मलाई लाग्छ, त्यही भएर त्यो मनपर्छ एकदमै। तपाईँहरूलाई एकअर्काको जन्ममिति याद छ? आफ्नो आफ्नो होइन, उहाँको, तपाईँलाई उहाँको लगभग छ होला। हजुर भन्नुहोस् न। 2033 साल 4 महिना 19 गते। भनेपछि बर्थडे सेलिब्रेट गर्नुहुन्छ क्या सधैँ? खासै गर्दैन, तर कहिलेकाहीँ खासै त्यति गर्दैन। याद छ 2025 साल 6 महिना 10 गते। एकअर्कालाई जुन प्रेम गर्नुहुन्छ नि यो कुराले साबित हुन्छ नि हरेक कुरामा होइन। यो बर्थडे त कतिलाई आफ्नै बर्थडे याद हुँदैन, तर तपाईँलाई एकअर्काको बर्थडे याद हुनु भनेको यो चाहिँ नि प्रेम हो क्या। यति वर्षदेखि तपाईँहरू सँगै हुनुहुन्छ। सेलिब्रेट चाहिँ मनाउँदैन खासै हामी त्यस्तो। सेलिब्रेट नगर्दा पनि याद हुनु भनेको त झन् प्रेम हो नि यो त होइन। यो त प्रुभ हो कि प्रेम छ। अब भने अन्तिम एउटा प्रश्न छ, कहिले चाहिँ यस्तो हुन गयो कि कुनै यस्तो पद जसले हाम्रो जीवनमा एकदम इन्सपायर गर्यो र हामीलाई एकदम त्यो पद चाहिँ नि फेभरेट हुन पुग्यो, त्यस्तो किसिमको कुनै
पद छ तपाईँहरूको लागि? हजुर, मेरो लागि चाहिँ त्यही एउटा पद छ। हुन धेरै पदहरू छन्। हजुर, धेरै पदहरू छन्, तर मेरो लागि चाहिँ मत्ती 11:28 पद मेरो लागि चाहिँ एकदम फेभरेट नै भन्दछु। त्यो पद चाहिँ अनि म्यामको? मेरो लागि पनि यूहन्ना 16:33 यसुले भन्नुभएको होइन, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु भन्ने मलाई एकदमै मनपर्छ। सङ्कष्ट हुनेछ तर साहस गर, तर साहस गर्ने कुराहरू अनि यसले मलाई उत्साहित गराउँछ। जस तपाईँहरूको लाइफमा धेरै सङ्कष्टले तपाईँहरू पार गर्दै गर्ने क्रममा चाहिँ नि त्यो वचनले तपाईँहरूलाई साहस दिएको हुनुपर्छ। हजुर, यस परमेश्वरलाई धन्यवाद होस्। र अन्त्यमा सम्पूर्ण दर्शक जुन जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही उत्साहजनक सन्देश दिन चाहनुहुन्छ भने छोटकरीमा दिन सक्नुहुन्छ। हजुर, सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद अनि जिए युट्युब च्यानललाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएको लागि। अनि दर्शक माझमा चाहिँ आफ्नो जीवन गवाई सेवकाईको बारेमा प्रस्तुत गर्ने यसो मौका दिनुभएको छ। अनि यो च्यानललाई म विशेष धन्यवाद दिन्छु र म यही भन्न चाहन्छु अनि सम्पूर्ण दर्शक जो विश्वासीहरूलाई, अगुवाजन, पास्टर सम्पूर्णलाई म भन्न चाहन्छु, जस्तोसुकै अवस्था, कठिनाइ अवस्था अनि परीक्षाहरू झेल्दै सहँदै हामी परमेश्वरको सेवा, परमेश्वरको महिमा, परमेश्वरको विश्वास हामी गर्दै जानुपर्छ र प्रभुको सेवामा र उहाँको विश्वासलाई कहिले पनि डगमगाउनु हुँदैन। उहाँको सेवामा निरन्तर लागिरहनुपर्छ भन्ने म चाहन्छु। अनि अहिले जवानहरूलाई यो भन्न चाहन्छु कि परमेश्वरले दिनुभएको भिजनलाई, उहाँको दर्शनलाई अनि निहाल्नुहोस् अनि विचार गर्नुहोस् र त्यसपछि प्रभुको सेवाकाईमा, परमेश्वरको सेवामा चाहिँ तीव्रता साथ अगाडि लाग्नुहोस् भन्ने म चाहन्छु। म यही भन्न चाहन्छु, परमेश्वरले सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण पवित्र जनहरूलाई चाहिँ आशिष दिनुभएको होस्, यही भन्न चाहन्छु। यसै गरी म्यामले? हुन्छ, विशेष परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र जिए युट्युब च्यानललाई पनि धन्यवाद भन्न चाहन्छु यो मौका दिनुभयो। र मैले अहिले हामी जति पनि कुराकानी गऱ्यौँ, जति पनि कुराहरू गर्दै जाँदा, प्रश्न सोध्दै जाँदा अनि म आफैले आफ्नो बितेको कुराहरू फर्केर हेर्दाखेरि एक प्रकारको कति ठाउँमा चुनौती छन्, कति ठाउँमा आनन्दको कुराहरू छ। अनि ती कुराहरूबाट मैले पनि कति आशिषहरू बटुल्ने मौका पाएँ र मलाई आनन्द लागिरहेको छ। र मैले आशा गर्दछु हाम्रो दर्शकहरूले पनि हाम्रो कुराहरू सुनेर अनि यो कुराहरूबाट आशिषित हुनुहुनेछ भन्ने आशा गर्दछु। र अन्तिममा यही कुरा भन्न चाहन्छु कि सबै कुराको पछाडि हामीले 3टा कुराहरू याद गर्नुपर्छ। अनि पहिलो परमेश्वरको सम्बन्ध, परमेश्वरसँगको घनिष्ठता, र दोस्रो आफ्नो परिवार, र तेस्रो आफ्नो सेवकाई। अनि यसरी यी 3टा कुरालाई मिलाएर लयो भने अनि हाम्रो सेवकाई हरेक कुरामा सहायता हुनसक्छ, सफलता हुनसक्छ। त्यसरी तपाईँहरूको जीवनमा पनि परमेश्वरले आशिष दिनुहुन्छ भन्ने भन्न चाहन्छु। दर्शकबिन, तपाईँलाई धन्यवाद होस्। तपाईँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएको छ। पक्कै पनि उहाँहरूको लाइफको सबै अनुभवहरू तपाईँले सुन्नुभएको छ र यसबाट तपाईँको जीवनमा पनि प्रेरणा पाएर आफ्नो जीवनमा त्यसलाई अनुसरण गर्नुहुन्छ भन्ने म आशा बोकेको छु। र आउने दिनहरूमा यदि तपाईँहरूलाई यस्तै किसिमको भिडियोहरू हेर्नु छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।